त्यसै गरी सम्पूर्ण पर्यटन व्यवसायीदेखि लिएर आरोहीहरूको पक्षमा तपाईँले कार्य गर्नु आजका यस कार्यक्रमका सभापतिज्यू र आजका प्रमुख अतिथि मेरा आदरणीय नेता वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू र पूर्व मन्त्री नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गणेशमान प्रतिष्ठानका प्रेसिडेन्टज्यू र पूर्व राज्य मन्त्रीज्यूहरू र पूर्व सांसदज्यूहरू र आज यो नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएका सम्पूर्ण सर्व समुदायका दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट हार्दिक प्रसिद्धिले पूज्य नमस्कार। जय नेपाल। आज मलाई धेरै खुसी लाग्यो। मलाई आजको साथीहरू प्रवेश गर्दै गर्दै अस्ति पनि पोहोर एउटा एक ग्रुप साथीहरू प्रवेश गर्नुभएको थियो र त्यो बेला पनि म सहभागिता भएको थिएँ र त्यो दिनमा अलिकति मेरो विशेष कामले गर्दाखेरि म अन्तिमसम्म बस्न सकिएन र म साथीहरूलाई राजनीति भनेको कस्तो हो भनेदेखि अहिलेको जमाना भनेको हामी एउटा कुनै पनि पार्टीमा प्रवेश नगरिकन पार्टी नसमाइकन हाम्रो उद्देश्य फुलफुल हुँदैन। राजनीतिक उद्देश्य सामाजिक उद्देश्य पेसागत उद्देश्य हरेक हिसाबमा चाहिँ नि तपाईँको पार्टी आवश्यक छ। यो लोकतन्त्रमा अहिले लोकतन्त्र होइन गणतन्त्र आएको छ। 240 वर्षको राजतन्त्र अन्त्य गरेर आज नेपालमा गणतन्त्र आएको छ। आज गणतन्त्रको के अरे हामी गणतन्त्रमा प्रवेश गर्दै गर्दा अहिले 2072ले संविधान बनायो। संविधानले अहिले तपाईँको चाहिँ नि 3टा निर्वाचन भयो। त्यो निर्वाचनले अहिले चाहिँ नि सरकार चलिरहेको छ। नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ र नेपाली काङ्ग्रेसले केही भूमिका खेलेर नेपाली काङ्ग्रेस सुतेर बस्यो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले धेरै काम गरेको छ। यो कुरा साथीहरूले हामीले हाउसमा कतिपटक चाहिँ हाउस डिस्टर्ब गरेका छौँ, कतिपटक आफ्नो कुरा राखेका छौँ, पार्टीले आफ्नो गतिविधि अगाडि बढाएका छौँ र अब उहिले तपाईँको एमालेहरूले चाहिँ त्यो के अरे रतबारको रेलिङ भत्काउने टावर के अरे भत्काउने जस्तो काङ्ग्रेसले गर्नु भएन। काङ्ग्रेस डेमोक्रेट हो, सबैलाई समेटेर आफ्नो कुरा जनताको कुरा राख्ने हो। त्यो कुरा नेपाली काङ्ग्रेसले गरिराखेको छ, पार्टीले गरिराखेको छ। यो कुरा यहाँहरूले चाहिँ के अरे बुझ्दिनु होला। र अर्को कुरो के मलाई के सम्झना आउँछ भनेदेखि 2003 सालमा कलकत्तामा थक्पा शेर्पा नेपाली काङ्ग्रेसको तर्फबाट केन्द्रीय सचिव भएको छ। इतिहास हेर्नु तपाईँले इतिहास पनि पढ्नु गर्नुहोस्। र पहिलो पटक हिलारीसँग हिमाल चढ्ने को त भन्छ त्यहाँ तेन्जिङ नोर्गे शेर्पा। आज तेन्जिङ नोर्गे शेर्पाको नामले हामी सबै शेर्पा भएका छौँ। हिजो हाम्रो पुर्खाहरूले के लेख्थ्यो? हामीले भोटे लेख्थ्यौँ। आज तेन्जिङ शेर्पाको गर्दा हामी शेर्पा लेखेका छौँ। यो इतिहासको कुरा हो। तर हामी के अरे यो कसैले भोटे भन्दाखेरि हामी यो नराम्रो कुरा होइन होइन। यो भोटमा बस्ने भोटको छेउमा बस्ने के अरे तपाईँको चाहिँ नि भोटे लेख्छन् तराईमा बस्ने मधेसी लेख्छन्, पाहाडमा बस्ने छेत्री बाहुन लेख्छन्। त्यस्तै त्यस कारणले गर्दाखेरि यो जात विशेषको कुरा होइन। तर पार्टीमा सबै नेपाली काङ्ग्रेसले सबै पार्टीलाई समेटेर सबै जात जाति भाषा धर्म क्षेत्र सबै समेटेर नेपाली काङ्ग्रेस भएको हो। नेपाली काङ्ग्रेस सबभन्दा पुरानो पार्टी मलाई चाहिँ 2010 साल जस्तो लाग्छ। यहाँ हिँड्नुपर्छ। अब सोलुको लम्बाहरूले नेपाली काङ्ग्रेसमा चुनाव लडेको छ। उहाँहरू त्यो बेला चुनाव हट्नुभयो। पछि उहाँहरू पार्टीभित्रको अघिबाट साथीले भन्नुभयो मनबहादुर कता चाहिँ के अरे त्यो कता खोज्दै जानुपर्ने परिस्थितिले गर्दाखेरि उहाँहरू कतै चाहिँ डाइभर्ट हुनु। त्यो परिस्थिति नेपाली काङ्ग्रेसमा अब शेर्पा समुदायको भित्र नहोस् भन्ने म नेताहरूलाई चाहिँ अवगत गर्न चाहन्छु। यसले के हुन्छ भनेदेखि हामी यहाँ एउटा लबी चाहिँ तपाईँको चाहिँ अर्को लबीको चाहिँ हेर्नु नचाहने, अर्को लबी चाहिँ सुन्नु नचाहने किसिमको चाहिँ हाम्रो काङ्ग्रेसभित्र हुनु हुँदैन। म नेताहरू यहाँ भन्न चाहन्छु। यहाँ वरिष्ठ नेता हुनुहुन्छ, हाम्रो पूर्व चाहिँ केन्द्रीय भएका चाहिँ हाम्रा चाहिँ यहाँ अहिले गणेशमान प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँको अन्तर्गत म पनि त्यहाँ सदस्य छु र के अरे केन्द्रीय सचिव हुन्छ। त्यस कारणले हामीले हाम्रो आन्तरिक मामलामा चाहिँ छलफल गर्नुपर्छ। तर जनतालाई असर पर्ने, कार्यकर्तालाई असर पर्ने किसिमको काम नेतृत्व गर्नु हुँदैन। पार्टीलाई एकजुट भएर अगाडि बढ्नुपर्छ। आगामी दिनमा नेपाली काङ्ग्रेसले फेरि के अरे
बहुमत ल्याउने किसिमले पार्टीहरूले रणनीति बनाउनुपर्छ। अघि यहाँ भाइले भन्नुभयो चाहिँ सोलुखुम्बुको पासालुङ गाउँपालिकामा नेपालीकाले किन हार्यो भन्दाखेरि आन्तरिक कारणले हार्यो। त्यो आन्तरिक कारण के हो त हामीले पहिचान गर्नु पर्यो, आन्तरिक कारण खोज्नु पर्यो हामी के हो त भन्ने कुरा। र म आजको यो प्रवेश गर्ने सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। तर म एउटै कुरा के भन्न चाहन्छु भने राजनीतिमा यता र उता गर्नु हुँदैन। म 36 सालदेखि साधारण सदस्य लिएर म 36 सालदेखि बहुदल निर्दल थियो, म बहुदलमा लाग्यो। म 36 सालदेखि आजसम्म कन्टिन्यू छ। मभन्दा जुनियर मान्छेहरू मन्त्री भइसक्यो, मभन्दा जुनियर मान्छेहरू केन्द्रीय सचिव भइसक्यो। हुन त म पनि भयो 2 चोटि केन्द्रीय सचिव, अहिले 2 चोटि संसद भएँ। तर हाम्रो माथि सामान्य ठाउँ पनि छैन, तल टेम ठाउँ पनि छैन। तपाईँले हिमाल चढ्नुभयो, कसरी चढ्नु मलाई थाहा छैन। कति दुःखले चढ्नु भएको छ त्यो हाम्रो नेतालाई थाहा छैन, हाम्रो पार्टीलाई थाहा छैन, सरकारलाई थाहा छैन कसरी चढ्यो होला, कसरी त्यहाँ पुग्यो होला। त्यो चढेको चाहिँ सर्व समुदायले देशमा कति कन्ट्रिब्युसन गर्यो, विदेशी विभिन्न देशका विदेशी आएर देशलाई कति कन्ट्रिब्युसन गर्यो, देशलाई कति आर्थिक उपलब्धि गर्यो, त्यता हिसाब किताब छैन। त्यो कुरा मैले बुझाएको छु, त्यो कुरा मैले बुझाएको छु। त्यस कारणले लेजर अफिसर अब सर्व समुदायको तपाईँको बडा हुनुपर्छ। केही थाहा नभएको एउटा सुप्पा पठाउँछन् तपाईँको तल बसेर हिमाल चढी चढेर पनि उहाँले चाहिँ रिपोर्ट गर्नुपर्छ। त्यहाँ पनि पक्ष गर्नु भएको छ। त्यस कारण चढ्ने मान्छेलाई चढेन भने नचढ्ने मान्छे चढ्यो भने पनि आएको छ, विवाद आएको छ, मुद्दा चलेको छ। यो कसो कारणले लेजर अफिसर कारण यस्तो हुनु हुँदैन। म वरिष्ठ नेता, मेरो आदरणीय नेता रामचन्द्र पौडेलजीलाई हाम्रो पूर्व मन्त्री वरिष्ठ केन्द्रीय सचिवलाई म भन्न चाहन्छु कि पार्टीले आगामी सरकार भनेपछि लेजर अफिसर शेर्पामा राख्नुपर्छ। म अहिले गरिरहन चाहन्छु। यो कुरा एक कमिटमेन्ट गर्नुपर्छ, गर्नुपर्छ, नगरी कसले काम गर्छ। भोलि गएर बोर्ड मात्रै लिने अनि त्यसपछि बिर्सिन त कुरा भएन नि त। त्यस कारणले मैले त्यस कारणले मैले कसैलाई पनि यो पार्टीमा आउनुपर्छ म कसैले भनेको छैन। म किन भनेको छैन भने कसै एउटा उखान छ नि, धाबीलाई लुक्ने के अरे पल छ के धाबीले त लुगाउने ठाउँ छ नि, आफू चाहिँ भन्छ नि एउटा उखान छ नि। त्यसरी धुलो आफू लुक्ने दुलो छैन भने अर्कालाई ल्याएर त त्यो धुलो त आफू खोज्नु पऱ्यो नि त। आफू लुक्ने धुलो छैन, भेटाएको छैन भने अर्कालाई लुक्ने धुलो कहाँ भेटाउनु भनेपछि त्यस कारणले गर्दाखेरि म साथीहरूले के भन्न चाहन्छु भने तपाईँले पार्टीमा प्रवेश गरेपछि इमान्दार, लगानशील र चाहिँ हुनुपर्छ। त्यहाँ भोलि कुनै पार्टीले निर्णय गरेर तपाईँले कसैलाई टिकट दियो भने टिकट भनेको कहीँ ठुलो पद पनि पाउनुपर्छ, सानो पद पनि पाउनुपर्छ। कोही कसैले अध्यक्ष पाउला, कसैले गाविस के अरे पौरसभा पाउला, कहिले भोलि तपाईँको संसदको टिकट पाउला, प्रदेशको टिकट पाउला। तर त्यहाँ चाहिँ इमान्दार त हुनुपर्छ। हेर्नुहोस्, म चुनाव लडेँ मान्छे, म 37 चुनाव लडेर गएँ। मलाई त्यहाँ अन्तर्घात भयो, मैले भन्नुपर्छ। किन अन्तर्घात भयो? त्यहाँ शेर्पा भएको कारण भयो। अरू भए चुनाव जित्यो होला होइन, तर मैले कसैलाई उजुरबाजु गरेन, कसैले गरेन। किनभने राजनीतिमा कहिले गरे त्यहाँ गर्नुपर्छ। यहाँ त अन्तर्घात भने छन्, तपाईँको उजुर गरेका छ, छानबिन गरेका छ, हुने गरेका छन्। हेर्नुहोस्, त्यस कारणले कारबाही गर्ने भए माथि विचार क्षमा गर्नुपर्छ, होइन भने सबैलाई छुट दिने र त्यो अन्तर्घातको के कारणले गर्यो भन्ने कुरा मूल्याङ्कन गर्नुपर्छ। अहिले मैले सुन्छु तपाईँको तल कार्यकर्ता कारबाही भयो अरे, अनि माथिको नेता चाहिँ कुरा मिलेर बस्यो अरे भने आज यस्तो हुनु हुँदैन। यसो भयो भने त्यो फेरि माथिको नेता फेरि अन्तर्गत गर्छ। अब रामचन्द्र चुनाव हार्नु पनि किन हार्यो त? पक्कै माथिले अन्तर्गत गर्यो होला। त्यसै त हार्ने मान्छे होइन, हाम्रो सामान्य नेता हुनुहुन्छ। हाम्रो चाहिँ के अरे अहिले के विषय हार्नुभयो, किन हार्यो? त्यसैले यो खोज्नुपर्छ हामीले, आन्तरिक रूपमा खोजेर त्यसलाई समाधान गर्नुपर्छ कि पूर्व गर्नुपर्छ कि त्यसलाई समाधान कसरी गर्ने, त्यो के कारण असन्तुलित भयो भन्ने खोजेर त्यसलाई के गर्ने भनेर चाहिँ हामीले अलिकति चाहिँ छाती ठुलो गरेर त्यसलाई चाहिँ फेरि नबिग्रोस् है, फेरि यस्तो काम नहोस् भन्नेमा हाम्रो चाहिँ पार्टीले यसमा चाहिँ छलफल गरेर निष्कर्ष निकाल्नुपर्छ। अब अरू कुरो के छ भनेदेखि हेर्नुहोस्, अब टिकट दिने बेलामा चाहिँ मेरो भतिजो, मेरो चाहिँ के अरे भाइ होइन,
टिकट दिनु भने त्यो सन्तुलन मिल्नुपर्छ हेर्नुहोस् है केन्द्रमा चाहिँ कसले कसलाई दिने प्रदेशमा कसलाई दिने भनेर त्यो टिकटको सन्तुलन जातीय सन्तुलन भन्छ नि धार्मिक सहिष्णुता यो देश धार्मिक सहिष्णुता भएको देश हो यहाँ विभिन्न जात जाति भाषी भाषा बसेको देश हो यो सबैको साझा देश हो यो सबैको साझा देश भएको हुनाले राजनीतिकमा पार्टीमा तपाईँको चाहिँ सबैको समान हुने गरेर टिकट वितरणमा पनि तपाईँको चाहिँ समापातिको हिसाबले होइन मनोनित गर्ने नि समापति हिसाबले हरेक हिसाबमा त समापति हिसाबले निष्पक्ष गऱ्यो भने तपाईँको पार्टी हाल्ने कुरै छैन नेता हाल्ने कुरै छैन दुई बात छैन त्यसमा यहाँ त हाम्रो बिचमा के हो भने एकअर्कालाई तपाईँको चाहिँ कसरी हाल्नु होइन बरु तपाईँको चाहिँ प्रतिपक्षलाई सहयोग गर्ने आफ्नो पार्टी सहयोग गर्ने भने त्यो कारणले गर्दाखेरि र अर्को कुरा पार्टीले तपाईँको चाहिँ नि अनुशासनहीनताहरूलाई कारवाही गर्नु नसकेको कारण त्यो कारवाही गरेर दोहोरोसँग कारवाही नेता होस् कि कार्यकर्ता होस् कि सार्वजनिक होस् साधारण शासन दोहोरोसँग कारवाही गर्नु पऱ्यो अब कारवाही गर्नु सक्यो भने तपाईँको चाहिँ त्यसलाई सबै माफी दिएर अनि तपाईँको चाहिँ के अरे आइन्दा यस्तो गऱ्यो भने एकदम वार्निङ दिएर चाहिँ गर्नु सक्यो भने अरू कुरा हुनसक्छ होइन भने तपाईँको चाहिँ पार्टी फेरि यो टाल्टुले प्याजहरूले तपाईँको पार्टीले फेरि आगामी वर्ष फेरि चुनाव जित्ला भन्ने मलाई लाग्दैन त्यसैले आगामी वर्ष चुनाव जित्नुको निमित्त अहिलेदेखि नै प्याजहरू होइन तपाईँको त्यसलाई पिचै गरेर ढलानै गरेर जानुपर्छ ढलानै गरेर चाहिँ तपाईँको चाहिँ पार्टी एकदम दोहोरो भएर नेताले एकदम चाहिँ तपाईँको चाहिँ एकदम दोहोरो चाहिँ निर्णय गरेर अनि तपाईँको एउटाले एकदमै तपाईँको चाहिँ कारवाही गऱ्यो भने अर्कोले चाहिँ तपाईँको अर्कोपल्ट त्यस्तो काम गर्नु सक्दैन त्यसले गर्दाखेरि चाहिँ म साथीहरूलाई आज तपाईँहरू प्रवेश गर्नुपर्छ म तपाईँलाई धन्यवाद दिन चाहन्छु बधाई दिन चाहन्छु शुभकामना दिन चाहन्छु तपाईँहरूको कार्यक्रम सफलको चाहिँ कामना शुभकामना दिन चाहन्छु र मैले अघि भने नि म 36 सालदेखि आसन कन्टिन्यू छु साधारण सदस्य लिएर जिल्लाका सदस्य लिएर तपाईँको चाहिँ नि काठमाडौँ दलका सम्पर्क अध्यक्षदेखि लिएर महासमितिदेखि लिएर चाहिँ नि तपाईँको केन्द्रीय सदस्य लिएर आज म केन्द्रीय छैन अहिले त मलाई दुईचोटि चुनाव हराएँ जिल्लामा गएर हराएँ तर पनि म आफ्नो खुट्टामा उभिएर चाहिँ म अहिले पनि दीप्तका साथ पार्टीमा काम गरेको छु सहयोग गरेको छु यहाँ कसैले टिका लाएर होइन जेसँग पेसा गर्ने मान्छे हो अनि पैसा होला पैसा दिएर आएको भने होला त्यो होइन त्यो गलत मानिसबाट तपाईँले जिग्नुहोस् त्यो कसैले भन्छ भने त्यो गलत कुरा नगर्नु होला त्यसरी म आफ्नो खुट्टामा उभे मान्छे कसैले टिका लाएर ल्याएको मान्छे होइन त्यस कारणले म साथीहरू आज परमेश्वर साथीहरूलाई आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्नु आफ्नो योग्यता प्रदर्शन गर्नुहोस् र के अरे भविष्यमा म संसदको उम्मेदवार हुन्छु म संसद उठ्छु गाविस गाउँपालिका अध्यक्ष उठ्छु नगरपालिका हुन्छु भन्ने आत्मासँग साथ चाहिँ काम गर्नुहोस् तपाईँहरूलाई मेरो तर्फबाट साथ रहन्छ यदि पक्षबद्ध भयो भने तपाईँहरूको बिचमा आवाज उठाउने जिम्मा मेरो भयो धन्यवाद जय जगन्नाथ मेरो भनाइ के छ भने आज हाम्रो शेर्पाहरू यति दुःखका साथ मुखबाट रगत गनाउने गरी हिमाल चढ्छ तर आज ती शेर्पाहरू हिमालमा एक्सिडेन्ट हुँदा ती शेर्पाहरूले दुःख पर्दा राज्यबाट केही पनि हेरेको छैन यसमा एकदमै दुःख लाग्दो कुराहरू छ हामीले हाम्रो पार्टीमा के आशा राखेको छ भने यस पार्टीले चाहिँ नेपाली आरोहीहरूको दुःखमा साथ दिने र आरोही गर्दा कोही शेर्पाहरूको कुनै मृत्यु भएको कारण र उहाँहरूको फ्यामिलीलाई नेपाल गभर्मेन्ट तर्फबाट पनि धेरै सहयोगहरू आउँछ भन्ने आशाले आज हामी यसमा प्रवेश गर्दैछौँ भोलिको दिनमा हामीले जुन हिमालमा आरोही गर्दाखेरि हामी एक्सिडेन्टमा परेर जुन दुर्घटनाहरू हुँदाखेरि हाम्रो कहीँ पनि केही नाम लेखेको देखिँदैन आज त्यसप्रति हामी अति मन दुःख लागेको छु कुनै एउटा जुलुसमा गएर 2-3 जना मान्छेहरू मरेको छ भने उसलाई शहीद घोषणा गर्नको लागि ततौरा मोमो भन्दै अगाडि कुद्छन् तर हामी आरोहीहरूप्रति हामीलाई धेरै पछाडि राखेर त्यहाँनिर हामीलाई चाहिँ नि एउटा को मर्यो भनेर एउटा नाम पनि निकाल्न नसक्ने राज्यको चाहिँ एउटा दुःखद हेपाइबाट हामी धेरै पछाडि परेको हुनाले
हामीले ठुलो आशा गरेको छु नेपाली कङ्ग्रेस जुन आउने दिनमा उहाँहरूले चाहिँ नि हामीलाई एउटा चाहिँ नि नीतिहरू निर्माण गरेर हामीलाई चाहिँ नि एउटा सहज ढङ्गले चाहिँ नि हामीलाई काम गरेर खानु पाउने र गरेर हामी आरोहीहरूलाई चाहिँ नि एउटा सम्मान स्वरूप पाउने जस्तो हामीले आशा गरेको छु। आजको दिनमा विश्व कीर्तिमानी आरोहीहरू अमेरिका प्रवेश गरेको छ, बेलायत प्रवेश गरेको छ, किनभने नेपालमा केही पनि हामीलाई हाम्रो अधिकारहरू हामीले केही सुविधा नपाएको हुनाले आज धेरै विश्व कीर्तिमानीहरू विदेशिएको छ। मलाई जहाँसम्म लाग्छ अब नेपाली कङ्ग्रेसको सरकार आएपछि 2-4वटा अपार्टमेन्ट बनाएर ती अमेरिकामा बसेको आरोहीहरू सबै नेपाल फर्केर यहाँ राखेर विश्वले चिनाउने हाम्रो सरकार हाम्रो पार्टीले गर्छ जस्तो मलाई आशा लागेको छ। मलाई जहाँसम्म लाग्छ भोलिको दिनमा एउटा विश्वबाट आएको टुरिस्टहरू त्यो बिल्डिङमा पुगोस् कि आप्पा शेर्पा त्यहाँ छ, लाक्पा रिता शेर्पा त्यहाँ छ, कामी रिता शेर्पा त्यहाँ छ, मिङमा शेर्पा त्यहाँ छ भन्ने एउटा चाहिँ नि एउटा ब्लगमा चाहिँ नि एउटा फोटो खिच्ने फोटो सेक्सनबाट मात्रै अरबौं पैसा चाहिँ नि नेपाल सरकारलाई रोयल्टी आओस् र ती आरोहीहरूलाई अमेरिकाको भन्दा डबल तलब दिएर नेपालमै हाम्रो सरकार र हाम्रो पार्टीले गरोस् भन्ने मेरो आशा राख्दै आज यस शेर्पा दाजुभाइहरू हेर्नुहोस्, आज नेपाली कङ्ग्रेसमा हामी पदको लोभले हो भने हामी नेकपामा प्रवेश गर्थ्यौँ होला। आजको दिनमा सरकार नेकपाको छ, तर हाम्रो एउटा डेमोक्रेटिक पार्टीले मात्रै हाम्रो दुःख सुख बुझिदिन्छ भनेर हामी सम्पूर्ण शेर्पाहरू आज नेपाली कङ्ग्रेसमा प्रवेश गर्दैछौँ। यो आरोहीप्रति नेपाली कङ्ग्रेसले मात्रै गर्न सक्छ भन्ने हाम्रो आशाले गर्दा आज तपाईँहरू सामु हामी जुन जस्तो अनरहरू बोकेर काम जस्तो अनरहरू बोकेर तपाईँहरू प्रति आएको छु। हामी चाहन्छौँ नि नठान्नुहोस् तपाईँहरूले, हामी विश्वले चिनाउने शेर्पाहरू तपाईँहरूको पार्टीमा आउँदा तपाईँहरू पनि खुसी हुनुहोस् भन्दै मेरो 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। पासाङ दावा शेर्पा हुनुहुन्छ, उहाँ भर्खरै मात्र नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई एवं शुभकामना। आज यस कार्यक्रमका सभापतिज्यू, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री नवेन्द्र जोशीज्यू, मान्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, नेपाली काङ्ग्रेसका महासमिति महाधिवेशनका साथीहरू, हाम्रो जीव छिरिङ दाई लगायत यहाँ उपस्थित सबै साथीहरू, सबैभन्दा पहिला त म माउन्टेनियर्स र माउन्टेनियरिङ फ्रेटर्निटीका साथीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम तपाईँहरूले राख्नु भएको छ। विशेष गरेर यो माउन्टेनियरिङ फिल्डमा अत्यन्तै ठुलो कन्ट्रिब्युट गरेका साथीहरूलाई अहिले नेपाली काङ्ग्रेसमा प्रवेश गराउनु भएको छ। तपाईँहरू आयोजक साथीहरूलाई धन्यवाद। र विशेष गरेर मेरो आदरणीय दाई आङछिरिङ दाईलाई पनि। आङछिरिङ दाई अत्यन्तै मिलनसार व्यक्ति। पहिला उहाँलाई चिन्न म उहाँको छोरा मार्फत उहाँलाई चिनेको छु, तर अब आउने अहिलेको दिनमा उहाँको छोराभन्दा मेरो र उहाँको मित्रता बढी भइसक्यो। उहाँको एउटा क्षमता भनेको सबैसँग मिल्न सक्ने, सानो बच्चादेखि उमेर पुगेको व्यक्तिसँग सबैसँग मिल्न सक्ने क्षमता भएको आङछिरिङ दाईलाई विशेष धन्यवाद। साथसाथै म तपाईँहरू सबै सम्मानित व्यक्ति साथीहरूलाई पनि बधाई र विशेष गरेर माउन्टेनियरिङ फिल्डमा कन्ट्रिब्युट गर्नुभएको, ट्रेकिङ फिल्डमा कन्ट्रिब्युट गर्नुभएको, टुरिज्म फिल्डमा कन्ट्रिब्युट गर्नुभएको सबै साथीहरूलाई म आभार पनि व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण जो साथीहरू काङ्ग्रेसमा प्रवेश गर्नुभयो तपाईँहरूलाई काङ्ग्रेसमा स्वागत पनि गर्न चाहन्छु। अब तपाईँहरू एउटा काङ्ग्रेसका सदस्य मात्र होइन, एउटा काङ्ग्रेसको परिवारमा पनि तपाईँहरू आउनु भएको छ। त्यसको निम्ति हामीलाई हेर्दाखेरि, हामी काङ्ग्रेसमा बसेर पहिलादेखि काम गरेको साथीहरूलाई हेर्दाखेरि तपाईँहरूले हामीलाई एउटा परिवार, एउटा साथीको रूपमा पनि हेर्न तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु।
हाम्रो याङ्किला दिदी हाम्रो पूर्व मन्त्रीज्यूले भनेको जस्तै हाम्रो विशेष गरेर हाम्रो माउन्टेनियरिङ र शेर्पा कम्युनिटीका साथीहरू सङ्ख्यामा थोरै भए पनि तपाईहरूको यो देशको निम्ति जुन कन्ट्रिब्युसन गरेको छ तपाईहरूले माउन्टेनियरिङ र टुरिज्ममा मात्र होइन त्यसले जुन किसिमको हाम्रो अर्थतन्त्रमा पनि सहयोग पुगेको छ सायद यति ठुलो कन्ट्रिब्युसन कमै माउन्टेनियरिङ फिल्ड र शेर्पा कम्युनिटीका साथीहरूले जति ठुलो कन्ट्रिब्युसन नै कमै गरेको जस्तो मलाई लाग्छ। हामीले पर्यटनको कुरा गर्दाखेरि विभिन्न किसिमको पर्यटनको कुरा गर्छ तर मैले भन्दै आएको छु नेपालमा धेरै पर्यटनको सम्भावना छ। तपाईको धार्मिक पर्यटनदेखि लिएर तपाईको हेल्थ पर्यटनदेखि लिएर बिजनेस पर्यटनदेखि लिएर त्यो धेरै सम्भावना कल्चरल पर्यटनदेखि लिएर धेरै सम्भावना छ। तर एउटा कुरा हामीले के बुझ्नु हुँदैन बिर्सिनु हुँदैन भने नेपालको पर्यटन भनेको एक नम्बर प्राथमिकता र हाम्रो पर्यटन क्षेत्रलाई कन्ट्रिब्युट गर्ने एक नम्बर भनेको एडभेन्चर टुरिज्म। एडभेन्चर टुरिज्म रिप्लेस हुन सक्दैन र आउने पहिले तपाईको हाम्रो नेपाल पर्यटनको निम्ति खुलेकोदेखि लिएर भविष्यसम्म हाम्रो प्राथमिकता र हाम्रो प्रायोरिटी मात्र होइन पर्यटनहरूको प्रायोरिटी पनि जहिले पनि माउन्टेनियरिङ र एडभेन्चर टुरिज्ममै हुन्छ। त्यसैले सरकारले पनि यसलाई प्रथम प्राथमिकतामा राख्नुपर्छ। नेपाली काङ्ग्रेस सरकारमा भएको बेलामा एडभेन्चर टुरिज्मलाई अत्यन्तै ठुलो प्राथमिकतामा राख्यो र जब अर्को चुनावपछि नेपाली काङ्ग्रेस सरकारमा आउँछ एडभेन्चर टुरिज्मलाई अब माउन्टेनियरिङमा सीमित नगरेर अहिले विभिन्न अरू फिल्डमा तपाईको साइक्लिङदेखि विभिन्न अर्को एडभेन्चर टुरिज्ममा चाहिँ हामीले योगदान र हाम्रो पोलिसीहरू बन्नुपर्छ। किनभने एडभेन्चर टुरिज्ममा जुन किसिमको पर्यटकहरूले पैसा खर्च गर्छ अरू फर्म अफ टुरिज्म भन्दा एडभेन्चर टुरिज्म र विशेष गरेर माउन्टेनियरिङमा बढी हाम्रो पैसा कमाउने अथवा बढी हाम्रो अर्थतन्त्रलाई सहयोग गर्ने परिस्थिति हुन्छ भनेर हामीले बुझेको छ। हाम्रो पार्टीभित्र पनि यसको बारे गहन छलफल भएको छ र हाम्रो नेपाली काङ्ग्रेसको टुरिज्म पोलिसी बनाउँदाखेरि विशेष गरेर यो क्षेत्रमा लागेका साथीहरू आङछिरिङ दाइदेखि लिएर हाम्रो दिदीहरू जस्ता महत्त्वपूर्ण व्यक्तिहरू र अहिले युवा साथीहरू यो धेरैचोटि माउन्ट एभरेस्टदेखि अरू माउन्टेनहरू तपाईहरूले कङ्कर गर्नुभएको छ। तपाईँहरूको पनि सुझाव र सल्लाहले अब हाम्रो टुरिज्म पोलिसी र हाम्रो यो टुरिज्म पोलिसी अन्तर्गत हाम्रो घोषणापत्रमा के राख्ने भन्ने कुरो हामीहरू होइन तर तपाईँहरूको सल्लाहमा बनाउने छौँ र आउने दिनमा म तपाईहरुलाई भन्न चाहन्छु हाम्रो देशको भविष्य भनेको यो टुरिज्म पनि हो। अहिले विशेष गरेर यो कोभिड-19 लागिसकेपछि हाम्रो टुरिज्म क्षेत्रलाई अत्यन्तै ठुलो समस्या परेको छ। तर आउने दिन आउने 6 महिना आउने 9 महिनामा यो तपाईको सुध्रेर जान्छ भन्ने हामीलाई लागेको छ। अहिले ठमेलमा हामी गाडी लिएर बिहान आउँदाखेरि ट्राफिक जाम थिएन त्यो परिस्थितिमा पुगेको छ र अहिले जुन हिसाबले सरकारले कोभिड र हाम्रो इकोनोमीलाई केन्द्रित भन्दा पनि जुन हिसाबले आफ्नो सत्ता बचाउने भ्रष्टाचार गर्ने आफू विरुद्ध बोल्ने व्यक्ति पार्टी र तपाईको हाम्रो प्रेसलाई जुन किसिमले कब्जा गर्न खोजेको छ दबाउन खोजेको छ यो अत्यन्तै डेन्जरस ट्रेन्ड पनि हो। हाम्रो लोकतन्त्र माथि प्रहार भएको छ। त्यति मात्र होइन हाम्रो विदेशी मित्रहरूसँग पनि हाम्रो रिलेसन अहिले बिग्रिने परिस्थितिमा आएको छ। त्यसैले अहिले हाम्रो अर्थतन्त्र हाम्रो पर्यटन र हाम्रो कोभिडबाट हामी कसरी अगाडि बढ्नु भन्दा पनि आन्तरिक पावर स्ट्रगल र करप्सनमा अहिले यो सरकार पुरै लागेको छ र यसलाई पनि हामीले विरोध गर्नुपर्छ। हामी काङ्ग्रेस अगाडि बढ्छौँ तर हामी एक्लै बढेर हुँदैन। तपाईहरुको साथ र सहयोग चाहिन्छ। तपाईहरुको साथ र सहयोग अपेक्षा छ अपेक्षा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। शुभकामना मन्तव्य राखिदिनु हुनमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री नवीन्द्रनाथ जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजका कार्यक्रमका आदरणीय सभापति हान्सिलिङजी, कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, देशले भविष्य खोजेको व्यक्तित्व आदरणीय रामचन्द्र पौडेललाई, त्यस्तै पूर्व राज्यमन्त्रीज्यू हाम्रो जीव छिरिङ राई, कार्कीजी, हाम्रो पूर्व मान्यज्यू एङ्किला दिदी लगायत आज प्रवेश गर्नुहुने र अलि अगाडि केही समय अगाडि प्रवेश गर्नुभएका आदरणीय साथीहरू, सर्वप्रथम त म तपाईँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब तपाईँहरूले मनमा के राख्नुहोस् भने एउटा घरमा तपाईँहरू एउटा परिवारको सदस्यको रूपमा नेपाली काङ्ग्रेसको घरमा आउनुभएको छ। म हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। यो पार्टी धेरै लामो समयदेखि नेपाली जनताको अधिकारको लागि लडेको पार्टी। यो पार्टी समावेशिताको मुद्दालाई बिपीले 15 सालको चुनाव लड्दाखेरि मुद्दाहरू उठाएर त्यो मुद्दाका लागि निरन्तर रूपमा लडेको पार्टी। नागरिक अधिकार र नागरिक स्वतन्त्रताको लागि लडेको पार्टी। व्यक्तिको प्रतिभालाई प्रस्फुटन हुन दिनुपर्छ भन्ने नारा मात्र होइन, त्यसका लागि जीवन समर्पण गरेका काङ्ग्रेसका कार्यकर्ताको पार्टी। त्यसैले म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुरुमै तपाईँहरूले भन्नुभएको छ कि यसले हामी व्यक्तिगत स्वतन्त्रतामा, व्यक्तिको विचारमा व्यक्तिले सबैभन्दा महत्त्वपूर्ण भूमिका निभाउन सक्छ समाजका लागि भन्ने कुरामा विश्वास छ। तपाईँहरूले हिमाल चढ्नु भएको छ। हिमाल चढेर संसारमा नेपाललाई परिचित बनाउनु भएको छ। त्यो गौरव तपाईँहरूको मात्र गौरव होइन, हामी सबैको गौरव हो। तपाईँहरूले हिमाल चढ्दा हाम्रा विदेशी मित्रले, संसारभरिका नागरिकले, नेपाली नागरिकले यति पटक हिमाल चढेर यति पटक आरोहण गरेर रेकर्ड राखेको छन् भन्दाखेरि त्यो गौरवले हामी सबै गदगद हुन्छ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू जुन पार्टीमा प्रवेश गर्नुभएको छ यो क्रान्तिकारी पार्टी, परिवर्तन गर्ने पार्टी हो। यो जनताका मुद्दा, जनताका बीच बस्ने, जनताका मुद्दाहरू निरन्तर रूपमा उठाइरहेको पार्टी हो। हामीले हाम्रो कुरा भन्न सकेनौँ बाहिर। नेपाली काङ्ग्रेस पराजित लोकतान्त्रिक समाजवाद यसको चाहिँ जुन विचार छ त्यो सबैभन्दा अहिले पनि संसारमा मानव मस्तिष्कले भेट्टाएको सबैभन्दा उत्तम विचार, उत्तम आदर्श हो। त्यसलाई हामीले भन्न सकेनौँ, व्यक्त गर्न सकेनौँ। हाम्रा कुराहरू हामी भन्न सक्दैनौँ। आज रामचन्द्र यहाँ हुनुहुन्छ, 14-15 वर्ष जेल बस्नुभयो, त्यत्रो दुःख खानुभएको छ, त्यत्रो चाहिँ पार्टीमा निरन्तर रूपमा सक्रिय हुनुभएको छ। हामी छौँ, हामी चाहिँ कति सक्रिय भएको छ। तपाईँहरू साथी जीव सिंह राईले भन्नु कि 37 सालदेखिको चाहिँ कुराकानी गर्नुभयो। यो पार्टीले आफूलाई कम्युनिकेट सञ्चारै गर्न सके। हामी एक ठाउँमा उभिएर एकले अर्काको सबै कल्याण गर्यो भने सबैको कल्याण हुन्छ भन्ने विचारलाई हामीले त्यसलाई घनीभूत गर्न सकेनौँ भन्ने मलाई लाग्छ। यहाँ कसैले कमजोर बनाएर कोही बलियो हुँदैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसैले म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अघि उदयजीले भन्नुभयो कि तपाईँहरूले जे कुरा गर्नुहोस्, काङ्ग्रेस पार्टी भइसकेपछि पार्टीको सङ्गठन भनेको के हो भन्दाखेरि कि तपाईँहरूको विचारको प्रभाव पार्टीको निर्णयमा हुनेछ। म आग्रह गर्न चाहन्छु आदरणीय वरिष्ठ दाजुलाई कि तपाईँहरूले जुन विचार राख्नुभएको छ, जुन कुरा राख्नु अत्यन्तै मार्मिक रूपमा राख्नु भएको छ, दुईजना भर्खर प्रवेश गर्नुभएका साथीहरूले चाहिँ जुन कुराहरू राख्नुभयो कि यो पार्टीले कसरी, उहाँहरूले के सोचिराख्नु, अपेक्षा के हो। पार्टी भनेको एउटा अभिभावक पनि हो। तपाईँहरूलाई भोलि कतै काहीँ अप्ठ्यारो पऱ्यो भने त्यसका लागि हामी सबैजना उभिन्छौँ। त्यो तपाईँहरूलाई आश्वस्त बनाउन चाहन्छु, विश्वास दिलाउन चाहन्छु। पार्टीका लागि समर्पण जुन हुन्छ, पार्टी र पार्टीका सदस्यहरूको बिचको एउटा अन्तर सम्बन्ध छ। त्यो अन्तर सम्बन्धलाई अघि भन्नुभयो प्रशिक्षित भएन भने त्यो अन्तर सम्बन्धलाई हामीले बुझ्न सकेनौँ भन्ने। आज काङ्ग्रेस साँच्चीकै लोकतन्त्रको एक्लो धरोहर हो। आज छायामा परेको छ काङ्ग्रेस। त्यो किन पर्यो भन्ने विश्लेषण पनि तपाईँहरूले गर्नु। लोकतन्त्रको एक्लो धरोहर उठाउने हो भने काङ्ग्रेस मजबुत हुनैपर्छ। काङ्ग्रेसले आदर्शवान व्यक्तिहरूलाई अगाडि बढाउनै पर्छ भन्ने मलाई लाग्छ। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँहरू आज प्रवेश गरेर यो काङ्ग्रेसले जुन यो लोकतान्त्रिक जुन मूलधार हो त्यो मूलधारलाई बलियो बनाउनु भएको छ। एउटा हिमाल जसरी चढ्नु भएको छ
हामी हिमाल जसरी आरोहण गर्छौँ त्यसै नै यो राजनीतिक दल पार्टीहरू पनि के भन्दाखेरि त्यत्तिकै कठिनतावश अगाडि बढ्छ। आज जनताको कुरा सुन्ने, जनताका माझ बस्ने, जनताको भाषा बोल्ने, जनताको भावना बुझ्ने, जनताको समस्यालाई सम्बोधन गर्ने पार्टीका रूपमा हामीले यसलाई अझ विकसित गर्दै जान आवश्यक छ। भविष्य इतिहास हाम्रो गौरव छ। 3टा क्रान्तिको नेतृत्व गर्यो। हामी यस्ता धेरै युवाहरूले हामीले श्रृङ्खलाबद्ध रूपमा चाहिँ बलिदानको इतिहास चाहिँ नेपाली गौरव छ। छाती ठोकेर तपाईँले भन्न सक्नुहुन्छ कि काङ्ग्रेसले जति बलिदान लोकतन्त्रका लागि, देशका लागि कसैले गरेको छ। तर एउटा नक्कली कुरा गरेर काङ्ग्रेसलाई चुनावमा पराजित गरेको कुराहरू। बिपी कोइराला, गणेश मानजीहरू 33 सालमा यदि राष्ट्रिय मेलमिलापको नारा बोकेर नआएको भए अफगानिस्तानमा विदेशी हस्तक्षेप भइसकेको स्थिति थियो। यहाँ पनि विदेशी हस्तक्षेप हुन सक्छ भनेर आउनुभयो। राष्ट्रियताका लागि हामी एक ठाउँमा उभिएका छौँ। राजासँग पनि छौँ। हामी सबै नेपाली जनताहरू एक ठाउँमा उभिनुपर्छ भनेर नेपाली काङ्ग्रेस आज पनि म तपाईँलाई भन्न चाहन्छु, यदि 33 सालमा बिपी कोइराला, गणेश माझी साथ फाँसीका मुद्दाहरू लिएर पनि त्यो जोखिम, जीवनको जोखिम राष्ट्रका लागि उठाएर नआउनु भएको भए सम्भवतः यो अफगानिस्तानको स्थितिमा आज पनि हाम्रो देश हुन सक्ने थियो। यो तपाईँहरूलाई विश्लेषणको विषय पनि यो तपाईँ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू यस्तो घरमा आउनु भएको छ जहाँ क्रान्ति, जहाँ परिवर्तन, जसको चाहिँ पर्याय हो, लोकतन्त्र जसको पर्याय हो, तपाईँको अधिकारको सुरक्षा, प्रत्येक नागरिकको अधिकारको सुरक्षा गर्ने जिम्मेवारी प्रत्येक नागरिकलाई त्यो स्वतन्त्रता दिने जिम्मेवारी नेपाली काङ्ग्रेसलाई इतिहास गौरव छ। तपाईँहरू आएर मैले विश्वास गरेको छु हाम्रो भविष्यलाई पनि तपाईँ गौरवशाली। हामी राष्ट्रिय एकता बलियो होस्, राष्ट्र बलियो होस्, लोकतन्त्रको सम्वर्धन गर्नुपर्छ र समाजवादले अथवा सबैभन्दा पिछडिएका, सबैभन्दा अधिकारविहीन जो दूरदराजमा बस्छन् उनीहरूलाई अधिकार सम्पन्न गराउने पार्टी हो। यो भविष्य पनि हामीले जुन कुरा सोचेका छौँ, लोकतान्त्रिक समाजवादको जुन आदर्श छ त्यो आदर्श तपाईँहरूले पुरा गर्नुहुनेछ भन्ने मलाई। मान्छे एउटा ब्रेनले होइन, ब्रेडले होइन सञ्चालित हुन्छ भनेर बितिसक्यो। हामीलाई केही आवश्यकताहरू छन्, आधारभूत आवश्यकता छन्, तर अन्ततः हामी एउटा विचारप्रति, हामी एउटा बातप्रति हामी चाहिँ आकर्षित हुन्छ। हाम्रो आत्मा हो नेपाली काङ्ग्रेस। तपाईँहरू आज जो आउनु भएको छ यो नेपाली काङ्ग्रेस भनेको, यसको आत्मा भनेको यसका कार्यकर्ता, यसका सदस्य। तपाईँले एउटा नेपाली काङ्ग्रेसको आत्माको रूपमा तपाईँहरू गर्नुहुन्छ। त्यसैले आज आदरणीय वरिष्ठ नेता रामचन्द्र यहाँ हुनुहुन्छ कि वास्तवमा नेपाली काङ्ग्रेसले पनि कति ठाउँमा आफूलाई जहाँनिर सुधार्नु पर्ला, जुन तपाईँहरूले सुझाव पनि दिनुभएको छ नेपाली काङ्ग्रेस यस्तो गर्नु आइसकेपछि तपाईँहरूलाई राख्ने मात्र होइन, तपाईँलाई सक्रिय बनाउने काम, तपाईँहरूलाई क्रियाशील बनाउने काम चाहिँ नेपाली काङ्ग्रेसले गर्नुपर्छ। हाम्रा बिचका विवाद हुन्छन्, राजनीतिमा अलिकति हाम्रो दाइले उठाउनु भयो, जीव छिरिङ दाइले, विवादहरू हुन सक्छन्। लोकतान्त्रिक पार्टीमा हामी हाम्रा कुराहरू राख्छौँ। विचारको, अभिव्यक्तिको स्वतन्त्रता, मैले बोल्न पाउनुपर्छ, गलतलाई गलत भन्न पाउनुपर्छ, मेरो माग राख्नु पाउ। काङ्ग्रेसभित्र प्रशिक्षण कम हुन्छन्। अब गर्नुहोस्, तपाईँले सुरु गर्नुहोस्। आज जो प्रवेश गर्न तपाईँलाई उत्साहित गर्नुभएको छ, म उहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले साथीहरूलाई बोलाउनुहोस्। अघि साथीले एकदमै राम्रोसँग भन्नुभयो, 1 महिनामा कमसे एकपल्ट चिया खान बस्नुहोस्, यो ठिक भएन भन्नुहोस्, यसलाई सच्याउनु पर्यो भन्नुहोस्। त्यो कुराहरू तपाईँहरूका बिचमा छलफल होस्। हाम्रो सिद्धान्त के हो, हाम्रो आदर्श के हो, लोकतन्त्र भनेको के हो, राष्ट्रता भनेको के हो, हामीले के गरेका थियौँ, भविष्यमा हामी के गर्छौँ, त्यसका बारेमा म त भन्छु। अहिले युवा साथीहरू जो प्रवेश गर्नुभएको छ, अध्ययनशील हुनुहोस्। तपाईँहरूले जुन काम गर्नुभएको छ काङ्ग्रेसको लागि, तपाईँले सबैभन्दा उत्तम, यो काङ्ग्रेसको सदस्यले सबैभन्दा राम्रो काम गर्यो भनेर सुन्न पाउँदाखेरि सबैभन्दा गौरव महसुस हामीले गर्छौँ। त्यसकारण आफ्नो कामलाई त्यही गौरवान्वित बनाउनुहोस् र त्यसपछि आएर पार्टीलाई चाहिँ सशक्त बनाउनका लागि तपाईँहरूको भूमिका अहम हुनेछ भन्ने विश्वास लिन चाहन्छु। म अहिलेको सरकारले अधिनायकवादतर्फ अगाडि बढेको छ सरकार। अघि अङ्किला दिदीले बडो मिठोसँग भन्नुभएको छ कि काङ्ग्रेस वास्तवमा कि सुतेको हो कि काङ्ग्रेस जागृत भएको छ, काङ्ग्रेसलाई त्यसभित्रको जागरणमा ल्याउन आवश्यक छ भन्ने धेरैको विश्लेषण, धेरैको निष्कर्ष छ भन्ने मलाई लाग्छ। काङ्ग्रेस आज आफूलाई सशक्त रूपमा, किनभने काङ्ग्रेस भनेको अन्याय काहीँ देख्यो भने त्यसका विरुद्धमा लड्न सक्ने ताकत हो। काहीँ कसैमाथि कसैले अन्याय गरेछ भने त्यसका विरुद्धमा लड्न सक्ने ताकत हो। लोकतन्त्रका लागि मैले अघि पनि भने एक्लो धरोहर हो। आज एमाले माओवादी मिलेर नेकपा बनाए, हिजो नेपाली काङ्ग्रेससँग लोकतन्त्रका लागि हामी सँगै आउँछौँ। लोकतान्त्रिक संविधान निर्माण गरेर पनि लोकतान्त्रिक कुराहरू गरेर संविधान निर्माण गर्यौँ नेपाली काङ्ग्रेसको नेतृत्वमा। तर आज उहाँहरूको
हेर्दाखेरि के देख्छु भने कोभिड-19मा PCR टेस्टिङ नगरे संसारको अनुभव छ PCR टेस्टिङबाट नै देशमा लड्न सकिन्छ हुँदैन। आज PCR टेस्टिङ नगरे कोभिड-19का लागि औषधि किन्दाखेरिका भ्रष्टाचारका मुद्दाहरू तपाईँलाई थाहा छ, चर्चाहरू तपाईँलाई थाहा छ, मैले त्यसमा लामो जान्दिनँ। संविधान छ, संविधानका विपरीत विधेयकहरू आउँछन्, संविधानका लोकतन्त्रका विपरीत कामहरू हुन्छन्, निर्णयहरू हुन्छन्। यो अवस्थामा आज राष्ट्र यत्रो चाहिँ कोभिड-19 को मारामारीबाट चाहिँ कसरी सन्तासबाट चाहिँ कसरी मुक्त गर्ने भनेर सोचिरहेको छ। आज पार्टीका झगडामा सत्ता कब्जा कसरी गर्ने भन्ने चिन्तन मात्रै वास्तवमा कम छ। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँहरूले चिनलाई हेर्नुभएको छ। यदि लोकतान्त्रिक व्यवस्था कमजोर भयो भने, यदि कम्युनिस्टहरूले चाहिँ जुन किसिमले चाहिँ सबैको मुख आज तपाईँले विरोध गर्न पाउनुहुन्न, कहीँ आफ्नो कुराहरू राख्न पाउनुहुन्न। त्यसैले म तपाईँहरूलाई नेपाली कङ्ग्रेस लामो समय हो, म तपाईँहरूलाई नेपाली कङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छु। एउटा लडाकुका रूपमा जसरी तपाईँ लड्नु भएको छ, चढ्नु भएको छ, चाहिँ सगरमाथा चढ्नुहुन्छ, त्यही स्पिरिट, त्यही भावना, म सक्छु, म गर्छु, म यसलाई सुन्दर बनाउँछु, म यसलाई एकदम राम्रो बनाउँछु भन्ने सोचेर तपाईँले नेपाली काङ्ग्रेसमा काम गर्नुहुनेछ भन्ने विश्वास दिन चाहन्छु। तपाईँले मलाई जहिले बोलाउनु होला यस्ता कार्यक्रममा, मलाई धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रममा सहभागी हुन पाएँ। म यति कुरा राख्दै पुनः आज सबै साथीहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै बिदा लिन्छु। धन्यवाद। व्यवसायी आरोहीहरू हुनुहुन्छ, त्यसै गरी प्रवेश गरिसक्नुभएका पर्यटन व्यवसायी आरोहीहरूलाई शुभकामना एवं बधाई मन्तव्य ज्ञापन गर्दैन हुन म नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पूर्व सम्माननीय सभामुख एवं पूर्व उपप्रधानमन्त्री रामचन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। समारोहका सभापतिज्यू, यो समारोहको आयोजना गर्ने हाम्रो आङछिरिङज्यू, सबभन्दा सम्पूर्ण यहाँ उपस्थित हाम्रो पार्टीका नेता साथीहरू र सबै चाहिँ हाम्रा चाहिँ अत्यन्त ठुलो साहसको साथ सगरमाथा विजय गर्ने, हिमालको चाहिँ आरोहण गर्ने सबै चाहिँ आरोही साथीहरू र यहाँ सम्पूर्ण उपस्थित साथीहरू, तपाईँहरूले जीवनको बाजी राखेर यो राष्ट्रको कीर्तिमानलाई कायम राख्नु भएको छ र सारा युरोप, अमेरिका, दुनियाँबाट आएका पर्यटकहरूलाई समेत गाइड गरेर हिमालमा पुर्याउने र चाहिँ ल्याउने सारा काम यत्रो अभिभारा तपाईँहरूले गर्नुभएको छ। नेपालको पर्यटनलाई तपाईँहरूले थाम्नु भएको छ, बचाउनु भएको छ र अगाडि बढाउनु भएको छ। त्यसको लागि म तपाईँहरू सबै पर्वतारोही लगायत हाम्रो चाहिँ हिमाली क्षेत्रका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेसको तर्फबाट आभार प्रकट गर्दछु। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट तपाईँहरूको हित र हकको लागि भोलि तपाईँहरूको यत्रो रिस्क मोलेर चाहिँ तपाईँहरूले चाहिँ जीवन दिएर काम गर्नुभएको छ, त्यसको मूल्याङ्कन हाम्रो पार्टीले गर्नेछ र तपाईँहरूको योगदानलाई हामी बिर्सने छैनौँ र यसलाई कदर गरेर तपाईँहरूलाई उचित सम्मान र उचित सहयोग, तपाईँहरूको उचित चाहिँ यो इज्जत हामी यो देशमा हामी कायम गराउँदा तपाईँहरूलाई पुरा साथ दिन्छौँ। तपाईँहरूले पनि यो काङ्ग्रेस नै जनताको स्वतन्त्रताको, जनताको अधिकारको, देशको उन्नतिको लागि सबभन्दा महत्त्वपूर्ण पार्टी हो भनेर तपाईँहरूले चाहिँ यसमा विश्वास गरेर आउनुभएको छ। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पार्टीको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँहरूको जीवन सुखमय होस्, तपाईँहरू चाहिँ उत्तरोत्तर प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस् र तपाईँको उन्नति सँगसँगै हामी पनि एउटा गौरव प्राप्त गर्न सकौँ, म यही कुरा भन्न चाहन्छु। अब धेरै लामो कुरा चाहिँ अहिले म गर्नु छैन, किनभने एउटै भाषामा सबै कुरा सकिँदैन, केही वक्ताहरूले विचार गर्नुपर्छ। एउटा कुरो भनियो, अब सबै कुरा भनिराखेर सबै एकैचोटि प्रशिक्षण दिएर सम्भव हुँदैन। म एउटै कुराहरू भन्छु, के भन्छु भनेदेखि म युरोप गएको थिएँ, 8वटा युरोपका मुलुकहरू यसमा गएको अघिल्लोचोटि नेपालीमा मैले हेर्न मात्रै गएको, कुनै राजनीतिक चाहिँ कार्यक्रम डेलिगेसन भएर गएको थिइनँ, युरोप हेर्न गएको थिएँ। मैले युरोप हेरिसकेपछि
अहिले युरोपमा चाहिँ सबै चाहिँ यो फ्रान्स जर्मनी हुँदै हुँदै अहिले सारा डेनमार्क स्विजरल्यान्ड हुँदै म स्विजरल्यान्ड पुगिसकेर त्यो हेरिसकेपछि मलाई चाहिँ उनीहरूले चाहिँ लास्टमा कस्तो लाग्यो त युरोप भन्ने थिएँ मैले भने युरोप सुन्दर छ युरोपको सुन्दरता ह्यान्ड मेड हो मान्छेले बनाएको सुन्दरता हामीसँग पनि सुन्दरता छ त्यो नेचर मेड सुन्दरता नेचरले बनाएको सुन्दरता प्रकृतिले बनाएको सुन्दरता र मैले युरोपमा सबै थोक यस्तो राम्रो सबै देखेँ तर तिनवटा कुरा मैले तिम्रो युरोपमा अन्त मैले तिनवटा कुरा देखेँ त्यो तिनवटा कुरा भनेको हाम्रो देशमा झलझलाउँदो हिमाल छ तिमी कहाँ छ हाम्रो देशमा उर्लेर बग्ने नदीहरू छन् उर्लेर बग्ने नदी त छन् तर उर्लेर बग्ने नदी छन् सँगसँगाउँदै तिमी यहाँ मैले देखिनँ र जडीबुटी र चाहिँ अमूल्य वनौषधिहरू भएका अग्ला पहाडहरू छन् यो यहाँ मैले देखेँ यति तिनवटा कुरा चाहिँ नि मैले अन्त पाइनँ नेपालमा मात्रै छ त्यसो भएको हुनाले मलाई मेरो देशप्रति पनि गौरव छ नेपाल पनि सुन्दर छ त्यो प्रकृतिको सुन्दरता हो त्यो चाहिँ मैले भने र आज त प्रकृतिको सुन्दरतालाई विश्वमा अगाडि पुर्याउने तपाईँहरू हो र तपाईँहरूप्रति हामी यो राष्ट्र ऋणी छौँ हामी ऋणी छौँ त्यसो भएको हुनाले यसको चाहिँ हामी कदर गर्छौँ म यति भन्छु पार्टीको कुरा पनि आएको छ धेरैको पार्टीको कुरामा अहिले कम्युनिस्टको हातमा जाने त्यस कारण चाहिँ यो चाहिँ बडो ठुलो विडम्बना भएको छ त अब यो विडम्बनाबाट काङ्ग्रेस मुक्ति दिनुपर्छ यो विडम्बनाबाट देशलाई मुक्ति दिनुपर्छ त्यसको लागि काङ्ग्रेस मिसअन्डरस्ट्यान्डिङको शिकार भएको छ काङ्ग्रेसप्रति जनतामा गलतफहमी गलत सन्देश गएको छ काङ्ग्रेसभित्र निष्ठा भएका सदाचार भएका स्वच्छ इमेज भएका सम्पूर्ण मानिसहरू हुँदाहुँदै पनि काङ्ग्रेसको इमेज जनतामा राम्रो भएन त्यो चाहिँबाट काङ्ग्रेसलाई जोगाउनु छ अब यो 14औं महाधिवेशनमा एउटा डेमोक्रेटिक एक्सर्साइज राम्रोसँग गरौँ ज्यादा मेरो पक्ष र तेरो पक्ष कसैसँग नटाँसियौँ कोही पनि म तपाईँहरूलाई मैले सारा साथीहरूलाई भनेको छु देखि महाकाली तपाईँ देउवालाई पनि नसमात्नुहोस् पौडेल पनि नसमात्नुहोस् काङ्ग्रेस समात्नुहोस् रुख समात्नुहोस् लोकतन्त्र समात्नुहोस् गणतन्त्र समात्नुहोस् यो मुलुकको भविष्य समात्नुहोस् यो राष्ट्रप्रति इमान्दार हुनुहोस् देशप्रति इमान्दार डेमोक्रेसीप्रति इमान्दार हाम्रो यत्रो गौरवशाली इतिहासप्रति इमान्दार हुनुहोस् एउटा व्यक्तिको पछाडि तपाईँ नलाग्नुहोस् जय कुरा भनेर अतिथि सम्माननीय पूर्व सभामुख नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व उपप्रधानमन्त्री माननीय रामचन्द्र पौडेलज्यू माननीय नवीन्द्र राव जोशी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री जेठसिरेङ दाई सङ्घीय सांसद हाम्रो पूर्व अर्थ राज्य मन्त्री एवं नेपाल तरुण दलका निर्वर्तमान अध्यक्षज्यू याङ्जेला मेडम पूर्व पर्यटन राज्य मन्त्रीज्यू त्यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू नेपाली काङ्ग्रेसका महासमितिका प्रतिनिधिज्यूहरू महाधिवेशनका प्रतिनिधिज्यूहरू विश्वविख्यात कीर्तिमान्य अरूज्यूहरू मिडियाका साथीहरू सर्वप्रथम त म हाम्रा आजका प्रमुख अतिथिज्यूलाई यो छोटो समयमा पनि हाम्रो रिक्वेस्टलाई हाम्रो आग्रहलाई स्वीकार गरेर आज यस कार्यक्रममा पाल्नु भई हाम्रो विख्यात अरूई कीर्तिमान्य अरूईहरूलाई यहाँ अहिले प्रवेश गर्ने मध्ये चाहिँ
धेरै जसो अरूले चाहिँ नि सगरमाथा 15-16 चोटि चढेको अरूहरू मात्रै छ। सबभन्दा थोरै चढेको भनेको 7 चोटि चढेको रहेछ। उहाँहरू भनेको चाहिँ नि नेपालको इमेजलाई बाहिरी संसारमा चिनाउने एउटा सशक्त माध्यम हो र नेपाली शेर्पा आरोही र हिमाल एक अर्काको चाहिँ पर्यावाचक शब्द पनि हो। यदि हामी शेर्पा भनेर चाहिँ विदेशमा गयौँ भने ओहो हिमालयको कन्ट्रीबाट आएको होइन, तपाईँ त ठुलो आरोही होला भन्ने चाहिँ सोचिन्छ बाहिरको व्यक्तिहरूले। र नेपाल संसारको लागि चाहिँ सबभन्दा उत्कृष्ट गन्तव्य, स्पेसली चाहिँ माउन्टेन टुरिज्ममा जति पनि संसारको सबभन्दा अग्लो हिमालहरू छ त्यो नेपालमै पर्छ। र नेपालको लागि चाहिँ पर्यटन नै नेपालको दिगो विकासको चाहिँ हामीले परिकल्पना गर्न सक्छ। किनभने हामीले चाहिँ उद्योग व्यापार हाम्रो छिमेकी देशहरूसँग चाहिँ कम्पिट गर्न गाह्रो पर्छ। तर चाहिँ यो पर्यटन उद्योगमा हामी पहिला पनि अगाडि थियौँ र भविष्यमा पनि यो एडभेन्चर टुरिज्ममा हामी अगाडि नै रहनेछौँ। अघि हाम्रो चाहिँ नवप्रवेशी मिङमा शेर्पा जसले चाहिँ 14वटा 8000 मिटर हिमालहरू चढेर प्रथम नेपाली आरोहीको रूपमा चिन्न सक्छु। त्यस्तै धेरै आरोहीहरू एकदम प्रख्यात आरोहीको रूपमा चाहिँ विदेशी पर्वतारोहीहरूलाई सगरमाथा लगायत विभिन्न हिमालहरूमा चाहिँ पुर्याउनमा उहाँहरूले चाहिँ रगत पसिना आफ्नो ज्यानलाई चाहिँ हत्केलामा राखेर चाहिँ उहाँले नेपालको इज्जत बाहिरी संसारमा राख्न सफल हुनुभएको छ। अघि हाम्रा दुईजना निम्मजी र हाम्रो फिन्जोजीले भने जस्तै आरोहीको जीवन एकदम कठिन छ। अब यहाँ चाहिँ हाम्रा नीति नियम तर्जुमा गर्ने र नेपालको भविष्य बनाउने चाहिँ यहाँहरूकै जिम्मामा छ। त्यसैले चाहिँ यो आरोही हाम्रो चाहिँ आरोहीहरू एक त जतिखेर चाहिँ स्कुल कलेज जानुपर्ने हो त्यतिखेर उहाँहरू चाहिँ हिमाल चढ्न जानुहुन्छ र 45-46 वर्षमा उहाँहरू रिटायर हुनुहुन्छ। किनभने त्यो किन रिटायर हुन्छ भन्दाखेरि चाहिँ म पनि एउटा एक्सपिडिसन अपरेटर हो। हामीले चाहिँ 45-46 वर्षको चाहिँ एउटा आरोहीलाई हाम्रो क्लाइम्बरहरूसँग विदेशी क्लाइम्बरहरूसँग इन्ट्रोड्युस गर्दाखेरि पछि आएर चाहिँ तपाईँसँग त्योभन्दा अलि कम उमेरको आरोही छैन भनेर सोध्नुहुन्छ। यसको मतलब त हाम्रो आरोहीहरू त 45-46 वर्षमै रिटायर हुने रहेछ। त्यसले गर्दाखेरि आरोही एक त पढ्ने बखतमा चाहिँ एक्सपिडिसनतिर लाग्यो। अर्को कुरो चाहिँ अब एक त एजुकेसन पनि भएन। अर्को कुरो चाहिँ 45-46 वर्षमै उहाँहरू रिटायर भएपछि रिटायरमेन्ट एलाउन्स पनि छैन। त्यसले गर्दाखेरि आरोहीको जीवन एकदम कठिन छ। अब भविष्यमा हामीले चाहिँ नेपाली काङ्ग्रेस नै सरकारमा आउने चाहिँ हामीले चाहिँ अनुमान लगाइसकेको छु र यो निश्चित पनि हो। त्यसैले चाहिँ नेपाली काङ्ग्रेसको सरकार आयो भने आरोहीहरूलाई चाहिँ रिटायर भएपछि उहाँहरूको जीवन यापन गर्नलाई चाहिँ सहज परिस्थितिबाट चाहिँ बाँच्नको लागि चाहिँ सरकारले हेर्नुपर्छ भन्ने चाहिँ मेरो विश्वास छ। अब अघि हाम्रो आरोही साथीहरूले भन्नु सक्नुभयो। अब म धेरै जसो चाहिँ यो विश्व कीर्तिमानी आरोहीहरूसँग आबद्ध छु। मैले चाहिँ नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष भएर पनि मैले धेरै वर्ष काम गरेँ। एसियन पर्वतारोहण महासङ्घको पनि म अध्यक्ष भएर म अहिले वर्तमान अध्यक्ष छु।
विश्व पर्वतारोहण महासङ्घमा पनि म मानवता सदस्य धेरै वर्षदेखि छु र हामी हाम्रो आरोहीहरूलाई सम्मान गर्न चाहन्छौँ। तर नेपाल सरकारले चाहिँ नि कुनै वास्ता गरेको छैन। जस्तो चाहिँ अहिले हाम्रो कामी रीता शेर्पा 24 चोटि सगरमाथा चढ्ने भनेको चाहिँ नि यो कम जोखिमपूर्ण र यो चाहिँ साह्रै गाह्रो कुरा हो र उहाँहरू चाहिँ नि सगरमाथा चढेर फर्किँदाखेरि हामी एयरपोर्टमा लिन जान्छौँ। उहाँहरू संसारको चाहिँ मिडियाहरूको फ्रन्ट लाइनमा चाहिँ छापेको हुन्छ। तर नेपाल सरकारको चाहिँ कुनै पनि प्रतिनिधि मन्त्री सभासद नआए पनि इभेन कर्मचारी एउटा सुब्बा पनि एयरपोर्टमा रिसिभ गर्न जान्दैन। यो कुरा हामीलाई एकदम दुःख लाग्छ। मैले चाहिँ शेर्पाको नाताले मलाई साह्रै दुःख लाग्छ। अब शेर्पा कतिचोटि विश्व कीर्तिमानी भएर फर्किँदाखेरि त्यहाँ हामीलाई त त्यहाँ बस्ने ठाउँ पनि दिँदैन। त्यहाँ पुलिसहरूले ल यहाँ चाहिँ किन यो झाँक्री लिएर आएको, यो किन उ गरेको। नेपाल सरकारले हेर्नुपर्ने, उहाँहरूले सम्मान गर्नुपर्ने। किनभने उहाँहरू त संसारमा नेपाल चिनाउने चाहिँ सशक्त माध्यम हो। तर नेपाली काङ्ग्रेसले यो आरोहीहरूलाई चाहिँ सम्मान स्वरूप चाहिँ ऊ गरोस् भनेर चाहिँ म यहाँ हाम्रो चाहिँ वरिष्ठ नेता लगायत चाहिँ हाम्रा संसदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू सबै भएको भर्खरमा म यो रिक्वेस्ट गर्न चाहन्छु। अब अहिले चाहिँ यो कोभिड-19 को सबभन्दा ठुलो असर भनेको चाहिँ आरोही र श्रमिकहरू, पर्वतारोहणसँग सम्बन्धित श्रमिकहरूलाई नै परेको छ। तपाईँहरूलाई थाहै छ। अब यहाँ नाम्चेमा, यहाँ काठमाडौँमा चाहिँ 70 रुपियाँ किलोको चामल पर्छ भने नाम्चेमा चाहिँ त्यही चामल चाहिँ 400 रुपियाँ 450 रुपियाँ तिर्नुपर्छ। अर्को कुरो त्यहाँको चाहिँ एकदम भौगोलिक कठिनाइले गर्दाखेरि त्यहाँ यति जाडो हुन्छ कि यहाँ हामी काठमाडौँमा चाहिँ यो एउटा सर्ट लगाएर चाहिँ उ गर्न सक्छौँ भने त्यो हिमाली क्षेत्रमा त डाउन ज्याकेट लगाएर पनि जाडो हुन्छ। त्यसैले चाहिँ यो एउटा डाउन ज्याकेटको मूल्य त यो सर्ट 30 गुणाभन्दा ज्यादा पर्छ। जुत्ता तपाईँको त्यस्तै लाउनु पर्यो। त्यसपछि चाहिँ त्यहाँ चाहिँ एकदम जाडो भएको नाताले धेरै इलेक्ट्रिसिटी धेरै खपत गर्नु पर्यो र हिमाली क्षेत्रमा चाहिँ एउटा मात्रै वर्षको एउटा मात्रै बाली नाली हुन्छ। अब यहाँ हाम्रो काठमाडौँमा त सडर बिउ छरिदियो भने 15-20 दिनमा त साग टिपेर खान मिल्छ। तर त्यहाँको लाइफ यति कठिन छ, त्यसले गर्दाखेरि यहाँहरू चाहिँ नीति नियम तर्जुमा गर्ने चाहिँ स्थानमा भएकोले यो हिमाली क्षेत्रलाई र हिमाली क्षेत्रमा बसोबास गर्ने चाहिँ हाम्रो आरोहीहरू, पर्यटनसँग आबद्ध भएका चाहिँ श्रमिकहरूलाई चाहिँ यहाँहरूले विशेष हेरिदिनु पर्यो र नीति नियम बनाउँदाखेरि पनि यतातिर विशेष ध्यान दिइदिनु पर्यो भनेर चाहिँ हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र आरोही र यो ट्रेकिङ क्षेत्रमा काम गर्नेहरू तपाईँको 5-6 महिना काम गरेर वर्षभरि चाहिँ उसको चाहिँ परिवारको जीवन धान्नु पर्ने, उसको चाहिँ बच्चाहरूलाई पढाउनु पर्ने, ऊ गर्नुपर्ने छ। अब हाम्रो मेन सिजन भनेको चाहिँ यो अस्ति स्प्रिङ सिजन सकिहाल्यो, यो अटम सिजन पनि कुनै छाँटकाट देख्दैन र नेक्स्ट सिजन भनेको स्प्रिङ 2021 हुन आइराखेको छ। अहिले एकदम कठिन छ। हामी पनि एकदम यो हाम्रो आरोहीहरूलाई चाहिँ सस्टेन गर्नुपर्छ। यो आरोहीहरू विस्थापित भयो भने चाहिँ भोलि हामीलाई चाहिएको भर्खरमा चाहिँ उहाँहरू चाहिँ एभाइलेबल हुन सक्दैन भनेर हामीले पनि अब यो 9 महिना चाहिँ यो आरोहीहरूको चाहिँ मिनिमम चाहिँ जीवनयापन गर्नलाई चाहिँ कति पैसा लाग्छ त्यसको चाहिँ जोड गर्दैछु। तर त्यो त हाम्रो चाहिँ निजी प्रयासबाट गर्ने हो। तर यहाँ चाहिँ कम्पनीसँग आबद्ध नभएको पनि
हजारौँ श्रमिकहरू छ। त्यसको लागि चाहिँ राज्यले चाहिँ मुख्य भूमिका खेल्नु पर्यो। त्यसपछि चाहिँ हाम्रो पार्टी, किनभने पार्टी अपोजिसनको चाहिँ मेन अपोजिसन भएकोले पार्टीले पनि यसमा चाहिँ विशेष चासो राखेर चाहिँ यो आरोहीहरूलाई र यो चाहिँ श्रमिकहरूलाई चाहिँ यो 8-9 महिना चाहिँ कसरी सस्टेन गर्ने, उनीहरूलाई चाहिँ कस्तो राहतको चाहिँ कार्यक्रमहरू दिएर चाहिँ उनीहरूलाई सस्टेन गर्ने त्यतातिर चाहिँ विशेष ध्यान जाओस् र यहाँहरूको चाहिँ विशेष यसमा चाहिँ ऊ होस् भनेर चाहिँ चाहन्छु। किनभने आरोही भनेको अघि नै मैले भने कि नेपालको लागि एकदम सशक्त यो त एसेट नै हो र उहाँहरू देश विदेश घुमेकोले उहाँहरू आफ्नो गाउँठाउँमा चाहिँ एउटा प्रतिष्ठित व्यक्ति हो। किनभने उहाँहरूसँग चाहिँ उहाँहरूले अरूलाई पनि इम्प्लोइमेन्ट दिन सक्ने भएकोले उहाँहरू आफ्नो गाउँठाउँमा नेता हो। त्यसैले चाहिँ उहाँहरूले गरेको कार्यहरू एकदम इफेक्टिभ हुन्छ। भोलि पार्टीलाई नै यो चाहिँ समुदाय एकदम सशक्त हुन सक्छ। त्यसैले चाहिँ यहाँहरूबाट ऊ होस् र म यहाँहरूलाई के भन्न चाहन्छु भने म यो नेपाली काङ्ग्रेसमा लागेको 55 वर्ष हो। मेरो बुवा कट्टर काङ्ग्रेस हुनुहुन्थ्यो। मेरो बुवाको कारणले गर्दाखेरि म यो नेपाली काङ्ग्रेसमा प्रवेश भएर काम गरेको चाहिँ 55 वर्ष भइसक्यो। तर हामीले चाहिँ यो पार्टीको चाहिँ एउटा मूल्य, मान्यता, आदर्श भएको नाताले अहिलेसम्म चाहिँ अबद्ध छु। मैले चाहिँ कुनै दाबी गरेको छैन। तपाईँले पनि प्रवेश गर्न सक्छ, मलाई चाहिँ यो ठाउँ पाउँछ, यो पाउँछ भनेर चाहिँ नसोच्नु होला। किनभने पार्टीले तपाईँहरूले गरेको कामको मूल्याङ्कन पार्टीबाट जरुर हुन्छ। त्यसैले चाहिँ हामी तपाईँहरूको समस्या छ भने हामीसँग आउनुहोस्, हामीले गर्न सक्ने छ भने हामी ऊ गर्छौँ र तपाईँहरूलाई चाहिँ डाइरेक्टली हाम्रो नेताहरूसँग चाहिँ परिचय गरेको के भने भोलि तपाईँहरू चाहिँ डाइरेक्ट नेतासँग गएर चाहिँ तपाईँहरूले ल हामीलाई यस्तो गरे उस्तो पऱ्यो र यस्तो गर्नुपर्ने रहेछ उस्तो गर्नुपर्ने रहेछ भनेर चाहिँ तपाईँहरूको सम्पर्क हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई आज म गरेको छु। र अहिले हामी कहाँ चाहिँ झन्डै 100 जना नेपाली काङ्ग्रेसमा पस्ने चाहिँ हामीसँग लिस्ट छ। तर आज हामीले चाहिँ सबैलाई बोलाउन सकेन। अहिले यो रिसिभ हेर्दाखेरि चाहिँ 33 जना हामीले चाहिँ 3 भागमा भागेको छु। किनभने यो लकडाउनको पनि प्रोटोकल हामीले मेन्टेन गर्नुपर्छ। त्यसले गर्दाखेरि आज 33 जनाले प्रवेश गरिसकेको छ र योभन्दा अगाडि पनि 15-20 जना प्रवेश गरेर आज उहाँहरूलाई चाहिँ बधाई तथा शुभकामना हाम्रो वरिष्ठ नेता लगायत चाहिँ हाम्रो नेतागणज्यूहरूबाट चाहिँ उयो गरिसकेको छ। म यो क्षमा माग्न चाहन्छु। धेरै साथीहरू बोल्ने चाहिँ क्रममा हुनुहुन्थ्यो, तर चाहिँ हामीले चाहिँ सबैलाई ठाउँ दिन सकेन र यति भन्दै यो समयको अभावले गर्दाखेरि सबैले बोल्ने अवसर दिन सकेन। अब हामी फेरि अर्को 2टा कार्यक्रम गरेर अर्को 33 जना फेरि अर्को कार्यक्रम गरेर चाहिँ ऊ गर्छौँ। त्यतिखेर आज बोल्न नपाउनु भएका चाहिँ महानुभावहरूले त्यतिखेर चाहिँ बोल्ने अवसर हुने नै छ भन्ने चाहिँ विश्वास गर्छु। र यो कार्यक्रममा चाहिँ सशक्त सहयोग गर्नुहुने चाहिँ पुनुरु तपाईँ उठ्दिनुहोस् न। पुनुरु भयो, हाम्रो काजी शेर्पा भयो, अनि सोनम शेर्पा, अनि हाम्रो अशोकजी कता भयो? अशोकजी भयो, अनि हाम्रो डोमाजीलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। यो पछि चाहिँ यहाँ फोटो सेसन हाम्रो प्रमुख अतिथि लगायत हाम्रो चाहिँ नेतागणज्यूहरूबाट चाहिँ यहाँहरूले चाहिँ फोटो सेसनमा बसिदिनु होला र त्यो पछि चाहिँ हाम्रो खाजाको व्यवस्था गरेको छु। त्यसैले खाजा लिएर ल्याइदिनु होला। आज यसरी चाहिँ हाम्रो नेतागणज्यूहरू, सङ्घ संस्थाका अध्यक्षज्यूहरू
यो अहिले नेपाली काङ्ग्रेस पार्टीले आरोहीहरूलाई पार्टी प्रवेश गरिरहेको अवस्था छ। के आकर्षणले चाहिँ आरोहीहरू काङ्ग्रेसमा प्रवेश भएको? अब होइन, यो त उहाँहरूको आफ्नो विचार होइन, उहाँहरूले आफैले चाहिँ इच्छा गरेको कुरा हो। पार्टीमा प्रवेश गर्ने कुरा चाहिँ हामी कसैले करिकप गरे होइन। उहाँले नेपाली काङ्ग्रेस तपाईँको पुरानो पार्टी अब डेमोक्रेटिक पार्टी भने उहाँहरू आफैले चाहिँ मूल्याङ्कन गरेर आफैले अब एउटा पार्टी उहाँहरूले बोल्नुभयो नि, अब एउटा पार्टी रोज्नु पर्यो भयो हामीले नेपाली काङ्ग्रेस रोज्यौँ भने उहाँहरूको आफ्नो इच्छा र आफ्नो चाहिँ विचारमा नेपाली काङ्ग्रेसमा प्रवेश गरे हो। तपाईँहरूको जुन खालको चाहिँ अहिले विभिन्न आरोहीहरू सगरमाथा चढ्ने चाहिँ हिमालका चाहिँ आरोहीहरूको प्रवेश निकै भएको देखिन्छ। दिन पछि दिन प्रतिदिन चाहिँ प्रवेश भइरहेको अवस्था छ। यसमा तपाईँहरूको के चलखेल हो? होइन, यसमा कुनै चलखेल छैन। यो कुनै चलखेल छैन। अहिले तपाईँको चाहिँ लगभग 2/3 सरकार छ। सरकारले उहाँहरूको गुनासो हेरेन, हिमाल चढ्यो, दुःख पायो र हामी चाहिँ तपाईँको चाहिँ हिमाल चढ्नेहरूलाई कसैले हेरेन। त्यसैले भविष्यमा अहिले होइन, भविष्यमा नेपाली काङ्ग्रेसले हेर्छन् भन्ने विश्वासले उहाँहरू चाहिँ प्रवेश गरेको मलाई त्यस्तो लाग्छ। आरोहीहरूको प्रवेश कतिको सङ्ख्यामा भइरहेको छ? तपाईँहरूसँग के लिस्ट छ त्यस्तो? होइन, मलाई डिटेल त मलाई थाहा छैन। यो उहाँहरूले भनेअनुसार उति तपाईँको 40-35 जना अहिलेसम्म मैले बुझेसम्म 40-35 जना चाहिँ प्रवेश गरेको मैले चाहिँ पाएको छु। अब अहिले जुन खालको सत्ताप्रति वितृष्णा पनि भएर पनि काङ्ग्रेस पार्टीमा प्रवेश भएको हो कि यहाँको आकलन के छ? त्यो त उहाँहरूको आफ्नै विचार हो। त्यो तपाईँको कोसँग चाहिँ विकसित कोसँग गरे भन्ने कुरा होइन कि उहाँहरूको आफ्नै विचार हो। विचार चाहिँ उहाँले आफूले सोच स्फूर्त रूपमा चाहिँ अब चाहिँ हामी नेपाली काङ्ग्रेसमा चाहिँ प्रवेश गर्छु भन्ने कुरा उहाँहरू आफ्नो चाहिँ सोचले सोच विचारले र उहाँहरूको आफ्नो इच्छाले गरे हो। तपाईँ कसैले करकप लायो भने त्यो मान्छे अडिँदैन। कसैले करकप गरेर लोभ लाभ देखाएर यो पद दिउँला त्यो गरौँला भन्यो भने त्यो मान्छे टिक्दैन। त्यसैले उहाँले सोधपूर्त उहाँले आफ्नो चाहिँ आफ्नो इच्छाले आफ्नो विचारले आफ्नो चाहिँ स्वतन्त्र भोलि गएर नेपाली काङ्ग्रेसमा भने पेसा व्यवसाय हरेक किसिमको हामी स्वतन्त्र रूपमा चाहिँ काम गर्न पाउँछौँ, स्वतन्त्र हिलडुल गर्न पाउँछौँ, बोल्न पाउँछौँ र हाम्रो चाहिँ नि डेमोक्रेटिक हिसाबले चाहिँ हामी चाहिँ यसमा सुरक्षित छ भनेर कुरा उहाँहरू आफैले मूल्याङ्कन गरेर उहाँहरू सोच आउन हो। हामीले यसमा मैले चाहिँ यसमा चाहिँ कुनै कुरा चाहिँ उ गरेको पनि छैन। म त्यसरी गर्दा पनि गर्दिनँ। र के हुन्छ भने तपाईँको चाहिँ त्यो चाहिँ आफ्नो इच्छा शक्तिमा भर पर्छ। यो पार्टी भनेको कस्तो भने इच्छा शक्तिमा भर पर्छ। आफैले चाहिँ तपाईँको म यो पार्टीमा लाएर यसमा काम गर्छु, इमान्दार काम गर्छु, लगनशील हुन्छु। भविष्यमा मेरो आफ्नो इच्छा अनुसार मैले मेरो क्षमता अनुसारले पनि पार्टीभित्र चाहिँ तपाईँको चाहिँ प्रदर्शन गर्छु। हामी कुनै पनि तपाईँको चाहिँ भोलि गएर चुनाव आउला अथवा चाहिँ पार्टीको महाधिवेशन आउला अथवा स्थानीय चुनाववाला, प्रदेश चुनाववाला, केन्द्रीय चुनाववाला हामी चाहिँ यो चाहिँ आफ्नो चाहिँ के अरे क्षमता अनुसार हामी अगाडि बढ्छौँ भने उहाँहरूको आफ्नो इच्छा कुरा हुन्छ होइन। इच्छा कुरा हुन्छ। इच्छाले उहाँहरू आफ्नो इच्छाको हिसाबले आज प्रवेश गरे जस्तो लाग्छ। अस्ति पनि एकचोटि चाहिँ 15-20 जना भएको थियो। आज चाहिँ लगभग के अरे 33-14 जना भएको मैले सुने। त्यस कारणले यो चाहिँ उहाँहरू आफ्नो हामीले यसमा कुनै करिकप गरेको छैन। जस्तो विश्वको सर्वोच्च शिखरमाथि कैयनपल्ट सफलता हासिल गरेका 22 पटक सगरमाथा चढेकादेखि लिएर 24 पटकसम्म सगरमाथा चढेका मानिसहरू छन्। ती आरोहीहरू छन्, विश्व कीर्तिमानी आरोहीहरू छन् जसलाई विश्वले चिन्छन् र नेपाल विश्वमा चिनाउन पनि सहयोग गरेका छन्। तर त्यस्ता आरोहीहरूलाई पार्टीले, सरकारले, राज्यले चिन्न सकेनन् भन्छन्। यो अवस्थामा नेपाली काङ्ग्रेसले अब के गर्न ती आरोहीहरूको लागि? होइन, उहाँहरूको गुनासो त्यही हो। अब अहिले हामीले पनि हेरेका छौँ। तपाईँको उहाँहरू हिमाल चढ्नुहुन्छ, विदेशीहरूलाई चाहिँ हिमाल चाहिँ आरोहणमा चाहिँ उहाँहरू सफलतापूर्वक के अरे चढ्न चाहिँ सहयोग गर्नुहुन्छ। तपाईँको नेपालमा चाहिँ डलरको चाहिँ तपाईँको यहाँ चाहिँ के अरे विदेशीले चाहिँ डलर चाहिँ तपाईँको रोल्टी बुझाउँछ होइन। तर उहाँहरूले चाहिँ तपाईँको हिमालमा चाहिँ तपाईँको विभिन्न देशका चाहिँ के अरे आर्यहरूलाई चाहिँ के अरे उहाँ आरोहण गर्न सफलता चाहिँ प्राप्त गर्छ। त्यसै फर्किएपछि तपाईँको एकचोटि दुईचोटि तपाईँको टिभीमा के अरे यदि पटक चढे फलान शेर्पाले, यदि चोटि चढे फलान शेर्पाले भन्छन्। तर उहाँहरूको कुनै चाहिँ मूल्याङ्कन छैन। केवल समाचार भन्छ तर अरू केही पनि हुँदैन। अब के कदम चाल्ला? अब नेपाली काङ्ग्रेसले अब भविष्यमा अहिले नेपाली काङ्ग्रेस त प्रतिपक्षमा छ र भविष्यमा यदि सरकार आयो भने उहाँहरूको सम्मान हुन्छ, सम्मान गर्नुपर्छ होइन। नगरी उपाय छैन। किनभने यो चाहिँ शेर्पा समुदायले आज देशमा तपाईँको चाहिँ ठुलो चाहिँ के अरे नेपालको चाहिँ इज्जत धानेको छ, नेपाललाई चिनाएको छ र नेपाललाई आर्थिक उन्नति चाहिँ गरेको छ। त्यसै उहाँहरूको चाहिँ त्यो चाहिँ एउटा रगत पसिना मिहिनेत
चाहिँ नेपालीको आँखले भविष्य मूल्याङ्कन गर्नुपर्छ, हेर्नुपर्छ, मेरो भनाइ त्यो। अहिले कोभिड-19 को महामारी चलिरहेको छ, विश्व नै यसको चपेटामा परिरहेको अवस्था छ। त्यसै गरी पर्यटन क्षेत्रमा क्रियाशील जो श्रमिकहरू छन्, हिमाल आरोहण गर्ने गराउनेदेखि लिएर सबै मारमा परेका छन्, राहतको कुराहरू उठ्न थालेका छन्। यो अवस्थामा राज्य र तपाईँहरूको जस्तो सत्तारूढ अथवा प्रतिपक्षी दलहरूले के गर्न सक्लान्? अब यो त प्रतिपक्षले त तपाईँको सरकारलाई सुझाव दिने हो, प्रतिपक्षले पनि सहयोग गर्नुपर्छ। सबै अहिले देश चाहिँ संसारै तपाईँको लकडाउन भएको छ। कोभिड-19ले चाहिँ तपाईँको सबैले चाहिँ तपाईँको आर्थिक स्थिति हेरेर तपाईँको व्यवसाय सबै चाहिँ के अरे धराशयी भएको छ। त्यसलाई सरकारले कसरी चाहिँ तपाईँको चाहिँ त्यो के अरे यो सबै व्यवसायहरूको चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ सर्भाइभ गर्ने भन्ने कुरा चाहिँ सरकारले हेर्नुपर्छ। सबै त भन्न सकिँदैन, तैपनि तपाईँको चाहिँ होइन, त्यही पनि एउटा चाहिँ तपाईँको बाँध्ने आधार चाहिँ सबैले चाहिँ हेर्नुपर्छ। त्यसमा पार्टीले पनि सहयोग गरेको छ। पार्टीले विभिन्न समिति बनाएको छ, विभिन्न तपाईँको चाहिँ पार्टीभित्र यो सबै व्यवसायलाई चाहिँ समिति बनाएको छ। त्यसले चाहिँ के अरे छलफल गरेको छ, पार्टीलाई सरकारले सुझाव दिएछ, पार्टीले पनि त्यो के चाहिँ गर्नुपर्छ भनेर यो चाहिँ एउटा समिति बनाएको छ पार्टीको तर्फबाट। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। काजी शेर्पाजी, हजुर नमस्कार। टेलिभिजनमा स्वागत छ। नमस्कार तस्तै। तपाईँ स्पिड काजीको शेर्पामा परिचित हुनुहुन्छ। तपाईँ जस्ता कीर्तिमानी आर्यहरू अहिले राजनीतिकोतिर लागिरहनु भएको छ। तपाईँहरू माथि राजनीतिकरण भएको हो कि अथवा तपाईँहरू राजनीतिप्रति तपाईँहरूको आकर्षण हो? आखिर पार्टी प्रवेशको कारण चाहिँ के होला? अब हामी जुनसुकै क्षेत्रमा लागेर जुनसुकै कीर्तिमान कायम गरे तापनि हाम्रो एउटा सुनवाईहरू नभएको कारणले पनि हाम्रो म लगायत अरू साथीहरू पनि यस पार्टीमा प्रवेश गरेका छन्। यसमा चाहिँ अहिलेसम्म हामीले हाम्रो आवाजहरूलाई चाहिँ नि एक ठाउँमा पुर्याउनुको लागि पनि यस क्षेत्रमा लाग्नुपर्ने जरुरी देखिन्छ। भनेपछि तपाईँहरू आरोहीमाथि जुन राजनीतिक नेतृत्वले दलीयकरण गरेको होइन, त्यो चलखेल होइन, तपाईँहरूको आकर्षण हो भनेर बुझ्दा हुन्छ? हाम्रो आकर्षण पनि हो, यसलाई यसरी पनि बुझ्नुपर्छ। तर पनि हाम्रो चाहिँ एउटा नीति नियमहरू तर्जुमा गर्ने ठाउँमा चाहिँ हाम्रो आवाजहरूलाई पनि त्यहाँ पुर्याउनुपर्छ, हाम्रो हक हितको लागि पनि लड्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ आज यतातिर ध्यान दिएको हो। पार्टी प्रवेश नै तपाईँहरूको आवाज बुलन्द हुनुको कारण र तपाईँहरूको आवाजहरूलाई मुखरित गर्नुको कारण र तपाईँहरूको चाहिँ मागहरू सुनाइ हुन्छ भन्ने त्यस्ता आधारहरू के देख्नुहुन्छ? अहिलेसम्म चाहिँ हाम्रो पनि सम्बन्धित ठाउँमा चाहिँ कुराहरू पुर्याउन सकेको छैन। जब तेन्जिङ शेर्पा चाहिँ इन्डियाले लिएर गएको छ, इन्डियामा चाहिँ गएर म्युजियम बनायो, त्यहाँ चाहिँ इन्डियाले चाहिँ सबै कुरा क्याच गर्न सक्यो। तेन्जिङ शेर्पा चाहिँ विदेश पलायन भएर हाम्रो पनि सम्बन्धित ठाउँमा नीति नियमहरू तर्जुमा गर्ने ठाउँमा चाहिँ त्यो कुरा पुगेर त्यो नबुझेर हामीसँग हिरा भए पनि नचिनेर चाहिँ नि आज चाहिँ इन्डियाले चाहिँ एचएमआई दार्जिलिङमा चाहिँ म्युजियम बनाएको छ। त्यहाँ 2000देखि 3000 मान्छे भिजिट हुन्छ भनेदेखि त्यहाँको जीवन स्तर उकास्नुको लागि चाहिँ त्यहाँ म्युजियम बनाएको कारणले पनि भयो। राष्ट्रको गाना बनाएको छ। जयनगर सिलगढीदेखि चाहिँ नि बसबाग पनि तेन्जिङ शेर्पाको नाममा राखेको छ, हाइवे पनि राखेको छ। यसरी चाहिँ सुविधाको नाममा चाहिँ इन्डियाले चाहिँ दिनु सकेको छ, तर नेपालले चाहिँ दिनु सकेको छैन, नेपालले चिन्नु सकेको छैन। अझै पनि समय हुँदै हामीले चाहिँ यो बस र हामीले चाहिँ एउटा म्युजियमहरू बनाएर हामी सबै पर्वतारोहीहरू एक ठाउँमा गएर चाहिँ हाम्रो आवाजहरू एक ठाउँमा भएर देशको विकास गर्न सकोस्, देशमा रोजगारी त होस् भनेर हामी त्यो चाहन्छौँ। तर नेपाल सरकारले त तत्कालीन सरकारले त कतिपय आर्यहरूलाई सम्मान गरिसकेका छन्। नेपाल तारा विभूषणदेखि लिएर राष्ट्रिय विभूतिसम्मको घोषणा गरेका छन्। के यो अपर्याप्तता हो? यसमा एउटा खाता लागेको जस्तै मात्रै हुन्छ। यसमा चाहिँ एउटा बच्चालाई रुँदाखेरि एउटा मिठाई दिएर फकाएको जस्तो मात्रै हुन्छ। हामीलाई नेपाल सरकारले गरेको छ। नेपाल सरकारले पूर्ण रूपमा चाहिँ गरेको छैन। हामी यत्रो विश्व कीर्तिमा ज्यानको बाजी राखेर देशलाई अन्तर्राष्ट्रिय जगतमा चिनाएर चाहिँ राज्यमा चाहिँ यत्रो चाहिँ रोजगारी ल्याएर चाहिँ यत्रो चाहिँ विदेशीले संसारमा चिनाएर चाहिँ यत्रो गर्ने मान्छेलाई चिन्नु सकेको छैनौँ। त्यही पनि हामीले अझै पनि हामीले यसलाई चाहिँ सम्बन्धित ठाउँमा कुरो पुर्याउनु पर्छ भने हामी जोरदारको साथ लागिरहेछौँ। सन् 1953 मे 29बाट सगरमाथामा मानवको औपचारिक रूपमा सम्बन्ध स्थापित भएको देखिन्छ। त्यस पछाडि सगरमाथा र मानवको जुन सम्बन्ध छ, तर ती सगरमाथामाथि विजय हासिल गर्ने कीर्तिमानी आर्यहरूको सरकारसँग सम्बन्ध राम्रो हुन सकेन, जनदरार पैदा भएको हो कि जस्तो अहिले तपाईँहरू पछिल्लो दिनमा त प्रतिपक्षी दलतिर लागिरहनु भएको छ। यसले के सङ्केत गर्दछ? यो प्रतिपक्ष दल र सत्तापक्ष भन्दा पनि हामी एउटा ठाउँमा चाहिँ अब लोकतान्त्रिक
यो यसैले नि हामीले गर्नु सकिन्छ भन्ने विश्वास लागेर हाम्रो साथीहरू लागेको छन्, हामी पनि छौँ होइन, हामी पनि यसमा साथ दिएको छौँ। तर के हो भने हाम्रो चाहिँ नि जो सत्तामा बसेको छ उहाँहरूले हामी पर्वतारोहीहरूको आवाज हामीलाई बुझ्नु सकेन, हामीलाई चिन्नु सकेन, हामी चिनाउने प्रयास गर्छौँ उहाँहरूले अझै पनि। तपाईँहरू पर्वतारोहीको मूलभूत समस्याहरू के छन्? यसमा धेरै कुरा छ। हामी रिटर लाइफको मूलभूत समस्या भनेको हाम्रो चाहिँ नि यो देशमा चाहिँ एउटा म्युजियम बनाएर चाहिँ नि टुरिज्म वृद्धि गराउने, हामीले चाहिँ नि यहाँतिर चाहिँ नि रोजगारी सिर्जना गर्ने, नयाँ नयाँ टुरिज्महरूको खोलेर विकास गर्ने। हजुर, थ्याङ्क यू। तपाईँ पनि एकजना कीर्तिमानी आर्य हुनुहुन्छ। तपाईँ जस्ता कीर्तिमानी आर्यहरू तपाईँको सूचनामा, तपाईँको जानकारीमा अहिले कहाँ के गर्दैछन्? मेरो जानकारीमा आएसम्म चाहिँ धेरै जस्तो कीर्तिमानीहरूको जस्तो आङ्ग्रिता शेर्पाकै भनौँ आर्थिक अलिकति नाजुकै छ। जस्तो अहिले अपा शेर्पाहरू पनि अहिले अमेरिकातिर विदेशतिर पलायन भएको छ। अरू धेरै कीर्तिमानी पर्वतारोहीहरू पनि विदेशतिर गइरहेछ। यसरी जाँदाखेरि राज्यमा नकारात्मक कुराहरू पाउँछ। यीहरूलाई संरक्षण गरेर एक ठाउँमा म्युजियम, राज्यले म्युजियमहरू खोलेर चाहिँ नि जब तेन्जिङ शेर्पाको नाममा दार्जिलिङमा म्युजियम खोलेर चाहिँ दिनमा चाहिँ त्यहाँको कति चाहिँ नि इन्कम गरिरहेको छ त्यो चाहिँ गर्नु सक्यो भने राज्यको थप राज्यलाई पनि राज्यको स्वाभिमान पनि हुन्छ र हाम्रो पनि स्वाभिमान हुन्छ त्यहाँनिर दुईजनाकै। हस्, धन्यवाद। थ्याङ्क यू। आजको कार्यक्रमको बारेमा बताइदिनुहोस् न। आजको कार्यक्रम चाहिँ नि हाम्रो विश्व कीर्तिमानी आरोहीहरू धेरै चाहिँ नि नेपाली काङ्ग्रेसमा पहिला नै प्रवेश गरिसकेको र आज पनि 32-33जना चाहिँ नि आरोहीहरू प्रवेश गर्ने चाहिँ नि इच्छा व्यक्त गरेर हामीलाई चाहिँ एउटा कार्यक्रम चाहिँ नि अर्गनाइज गरिदियो, हामी प्रवेश गर्छु भनेर भन्नुभएको थियो। र आज चाहिँ नि खालि आरोहीहरू मात्रै, धेरै जसो आरोहीहरू चाहिँ नि सगरमाथा 15-16 चोटि चढेको र सबभन्दा कम्ती चढेको भनेको चाहिँ नि 7 चोटि सगरमाथा चढेको चाहिँ नि आरोहीहरू आज प्रवेश नेपाली काङ्ग्रेसमा प्रवेश गरेछ। अनि यसको चाहिँ नि आज यसको प्रमुख अतिथि चाहिँ नि पूर्व सभामुख रामचन्द्र पौडेल हुनुहुन्थ्यो र त्यसको साथसाथै चाहिँ नि हाम्रो शेर्पाहरूको अग्रज नेताहरू जिप्छिरिङ लामा, पूर्व पर्यटन राज्य मन्त्री याङ्गेला शेर्पा, त्यो लगायत चाहिँ नि विभिन्न सङ्घ संस्थाका अध्यक्षहरू र विभिन्न प्रख्यात आरोहीहरू हुनुहुन्थ्यो। जस्तो मुलुक चिनाउने जुन खालको चाहिँ कीर्तिमानी आर्यहरू छन्, ती कुनै पार्टी विशेषको ट्याग लगाउनमा तपाईँहरूले जुन भूमिका निर्वाह गरिरहनु भएको छ नि, त्यो त राम्रो होइन भन्ने खालको कुराहरू पनि आउन थालेका छन्। यसमा के भन्नुहुन्छ? हामीले चाहिँ कोही कसैलाई पनि कटकपले तपाईँ पोस्नुहोस् भनेर चाहिँ हामीले त्यो गरेको होइन। उहाँहरू स्वेच्छाले हामी पोस्छु। हामीलाई चाहिँ धेरै कठिनाइ दुःख भइराखेको छ। विशेष गरेर अहिले चाहिँ कोभिड-19ले चाहिँ हामी आरोहीहरू बेरोजगार भयो। हामीलाई चाहिँ एकदम दुःख भइराखेको छ र अब आउने यो अटम सिजन पनि खास त्यस्तो कुनै काम होला जस्तो लाग्दैन। त्यसैले चाहिँ हाम्रो लागि चाहिँ खास कोही कसैबाट विशेष गरेर नेपाल सरकारबाट पनि अहिलेसम्म ठोस कुनै कार्यक्रमहरू ल्याएको छैन भनेर उहाँहरूको चाहिँ त्यो किसिमको गुनासो रहेछ र हामीले कोही कसैलाई पनि तपाईँ त्यहाँ प्रवेश गर्नुहोस्, यता प्रवेश गर्नुहोस् भनेर हामीले भनेको छैन। उहाँहरू आफ्नो चाहिँ खुसीले आउनुभएको। तर तपाईँहरूले दबाब नदिए पनि केही स्वार्थ, केही प्रभाव त पार्नु भएको होला नि? डेफिनेटली छैन। अब म अहिले चाहिँ अलिकति यो अघि मैले पनि भने थिएँ, म चाहिँ यसको मूल्य मान्यता आदर्शलाई मानेर उ गरेको हो। आदर्शले चाहिँ प्रभावित भएको हो। म चाहिँ यो नेपाली काङ्ग्रेसको कुनै पद अहिलेसम्म चाहिँ मैले कुनै इभेन्ट चाहिँ टोलको
पनि टोलमा पनि कुनै पद चाहिँ लिएको छैन खाली छैन। तपाईँ नेपाली काङ्ग्रेसमा आबद्ध भएको त 55 वर्ष भइसक्यो नि। म किनभने मेरो बुवा नदेखिने दृश्य अदृश्य चाहिँ होइन मेरो हजुर मेरो कुनै मलाई चाहिँ कुनै पार्टीमा टाँसेर चाहिँ गुजारा चलाउनु पनि छैन, मलाई पद लिनु पनि छैन। म चाहिँ आफ्नो व्यवसाय गरेर बसेको छु। यदि चाहिँ मैले चाहिँ पार्टीमा टाँसेर गुजारा र पद लिने हो भने म धेरै अगाडि नै मैले पद लिइसक्थेँ। म अहिलेसम्म चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ एउटा वडाको चाहिँ वडा नेपाली काङ्ग्रेसको तर्फबाट वडा सदस्य पनि भएको छैन। म चाहिँ एउटा आदर्श मूल्य मान्यता चाहिँ अलि सही लागेर चाहिँ म त्योसँग नजिक भएको हो। अहिले यो महामारीको समयमा जुन खालको चाहिँ कोभिड-19 को महामारीको जुन चपेटामा मुलुक परिरहेको छ, सबै क्षेत्र अछुतो रहन सकेन। यस अवस्थामा पर्यटन क्षेत्र पनि चपेटामा परिसकेको अवस्था छ। त्यस्तै गरेर पर्यटन क्षेत्रमा कार्यरत मजदुरहरू, श्रमिकहरू अहिले आवाजमा आन्दोलन गर्न बाध्य भएका छन्। ती मजदुरहरूको माग सुनवाई गर्नका लागि तपाईँहरूले के कस्ता कदमहरू चालिरहनु भएको छ? तपाईँहरूको प्रयास के भइरहेको छ? तपाईँहरूले राहत कतिको वितरण गरिरहनु भएको छ? सरकारले तपाईँहरूले कतिको दबाब दिइरहनु भएको छ? कतिको सहयोगी भूमिका निर्वाह गरिरहनु भएको छ? तर तपाईँहरू पार्टी प्रवेशको चाहिँ कार्यक्रम चाहिँ गरिरहनु भएको छ। होइन यसमा चाहिँ अब हामी निजी क्षेत्रले चाहिँ सम्पूर्णलाई गर्न सक्छ भन्ने होइन। तर हाम्रो चाहिँ जस्तो चाहिँ अहिले हामीले हाम्रो आरोहीहरू र हाम्रो चाहिँ ट्रेकिङमा काम गर्ने चाहिँ कामदारहरू जुन चाहिँ लामो समय हाम्रो कम्पनीसँग आबद्ध भएर बसेको छ, उहाँहरूलाई चाहिँ अब को 9 महिनासम्म चाहिँ खास कामको चाहिँ ऊ देखेको छैन। किनभने यो अटम सिजन पनि केही काम होला जस्तो लागेको छैन। अब 2021 को स्प्रिङभन्दा चाहिँ अगाडि केही काम होला जस्तो लागेको छैन। त्यसैले चाहिँ हामीसँग आबद्ध भएका लामो समयसम्म काम गरेकाहरूलाई चाहिँ हाम्रो निजी पहलबाट चाहिँ उहाँहरूलाई 9 महिनासम्म चाहिँ मिनिमम जीवनयापन गर्नलाई के कस्तो टाइपको चाहिँ राहत चाहिन्छ त्यो चाहिँ हामीले वर्कआउट गरिराखेको छु। र मैले पनि भन्ने गरेको छु, हाम्रो निश्चित कम्पनीमा आबद्ध नभएका पनि हजारौँ आरोहीहरू, हजारौँ चाहिँ गाइडहरू, हजारौँ भरियाहरू छ। तिनीहरूको लागि पनि कुनै चाहिँ एउटा रिपुटेड संस्थाले चाहिँ लिड गर्यो भने अब सबैको तर्फबाट अलिअलि चाहिँ त्यो साझा राहतको कार्यक्रममा सबैको तर्फबाट चाहिँ अलिअलि राहतका लागि चाहिँ फन्डहरू जुटाउन सक्छ। त्यसले गर्दाखेरि सबैलाई चाहिँ ऊ हुन्छ भनेर चाहिँ मैले यो प्रपोजलहरू सबै क्षेत्रमा राखेको छु। र अब हामीले निजी क्षेत्रले त हामीसँग आबद्ध जस्तो चाहिँ मेरो कम्पनीमा काम गर्ने सयौँ आरोहीहरू छ, सयौँ चाहिँ ऊ गाइडहरू छ है, हामीसँग लामो समय काम गर्ने। अब तिनीहरूको लागि चाहिँ हामीले 9 महिनासम्म चाहिँ मिनिमम खर्च कति दियो भने चाहिँ उनीहरू चाहिँ राम्रोसँग चाहिँ जीवन धान्न सक्छ भनेर हामीले वर्कआउट गरिराखेको छु। त्यो चाहिँ अब हाम्रो प्रायोरिटी, हाम्रो प्राथमिकता भनेको हाम्रो कम्पनीसँग लामो समयसम्म आबद्ध भएकोलाई हुन्छ। तर हजारौँ चाहिँ फ्रिल्यान्स क्लाइम्बरहरू, गाइडहरू, भरियाहरू छ, त्यसको लागि त हामी निजी क्षेत्रले त सबैको लागि गर्न सक्दैन। यसमा चाहिँ मेन भूमिका चाहिँ नेपाल सरकारले खेल्नुपर्छ। नेपाल सरकारले खेल्नुपर्छ र सबैको सहयोगले 100 थुकी नदी 1 थुकी सुकी भन्छ नि, त्यसै सबैले अलिअलि उ गरिदियो भने धेरैले चाहिँ राहत पुग्न सक्छ भन्ने चाहिँ मेरो मान्यता हो। र म खालि निजी मात्र, म कुनै संस्थाको चाहिँ म प्रतिनिधित्व पनि गर्दैन। यो मेरो निजी विचार हो। कुनै संस्थाले एउटा रिपुटेड संस्थाले चाहिँ राम्रोसँग चाहिँ कोअर्डिनेट गरेर चाहिँ यो साझा राहतको चाहिँ कार्यक्रम ल्याउँछ भने त्यसमा चाहिँ
हामीले चाहिँ नै सक्ने हाम्रो क्षमताले भ्याउने हामी पनि गर्न तयार छु। हाम्रो निजी कम्पनीसँग लामो समय आबद्ध भएको लागि पनि हामी हाम्रो क्षमताले के कति गर्न सक्छ त्यो हामी तयारी छु। कुनै चाहिँ रिपुटेड संस्थाले चाहिँ नै लिड गर्छ भने। अब तपाईँलाई पर्यटन क्षेत्रमा मानिसहरूले के उपमा दिन्छन् भने तपाईँ नेपाली पर्यटन क्षेत्रको इन्साइक्लोपिडिया, वरिष्ठ पर्यटन व्यवसाय, स्थापित पर्यटन व्यवसाय, पर्यटन उद्यमीको रूपमा लिन्छन्। अब तपाईँबाट के आशा लिने पर्यटन मजदुरहरूले? मैले अघि नै भनिहालेँ नि यो बारेमा। अब हाम्रो आफ्नो कम्पनीसँग लामो समय आबद्ध भएकोहरूलाई त हामी यो पर्यटन हुन त अब हामी व्यवसायहरूलाई पनि धेरै ठुलो कठिन छ, किनभने अहिले एक पैसा आम्दानी छैन, खालि खर्च मात्रै छ। ट्याक्स तिर्नुपर्ने, त्यसपछि चाहिँ ब्याङ्कको ब्याज तिर्नुपर्ने, त्यसपछि चाहिँ कर्मचारीको चाहिँ तलब तिर्नुपर्ने, अब विभिन्न चाहिँ खर्चहरू चाहिँ धर्नुपर्ने अवस्था छ। तापनि हामीले सक्ने सहयोग चाहिँ हामी हाम्रो आफ्नो लामो समयसम्म काम गर्ने कर्मचारीहरूको लागि त हामी केही न केही गर्ने चाहिँ प्लान पनि गरिसकेको छु, ल्याउँदैछु, त्यो चाहिँ उ गरिराखेको छु। तर मैले अघि भनिहालेँ धेरै अरूहरू यसपालि हाम्रो कम्पनीमा काम गर्छ भने अर्को पालि चाहिँ अर्को कम्पनीमा काम गर्ने, अर्को एक्सपिडिसनमा काम गर्ने, त्यसरी चाहिँ त्यस्तो चाहिँ धेरै अरूहरू, धेरै गाइडहरू र पोर्टरहरू छ। त्यसको लागि पनि सबैको चाहिँ साझा एउटा चाहिँ राहत कार्यक्रम चाहिँ ल्याउनुपर्छ र यसमा चाहिँ मुख्य भूमिका नेपाल सरकारले निर्वाह गर्नुपर्छ, किनभने नेपाल सरकारको जिम्मेवारी हो, नेपाल सरकारको दायित्व हो। त्यसैले चाहिँ नेपाल सरकारले यसमा लिड गरोस् भन्ने चाहिँ हामी चाहन्छौँ। सरकारी मुख मात्र ताक्नु कि तपाईँहरू जुन खालको चाहिँ तपाईँहरूको पर्यटन क्षेत्रमा चाहिँ टान छ, एनएमए छ, नाटा होइन, यसमा चाहिँ अब होइन यसको लागि चाहिँ लिड चाहिँ नेपाल सरकारले गर्नु पर्यो र अरू सङ्घ संस्था अथवा चाहिँ व्यक्ति जसले चाहिँ यसमा राहत कार्यक्रममा चाहिँ कन्ट्रिब्युसन दिन चाहन्छ तिनीहरूबाट चाहिँ यो चाहिँ अब यो कार्यक्रम चाहिँ एउटा रिपुटेड हुनुपर्छ। फेरि त्यो कार्यक्रम राख्यो, त्यसपछि चाहिँ फन्ड कलेक्सन गरेर त्यो चाहिँ आफू नजिकको मान्छेहरूलाई मात्रै दिन थाल्यो भने यसले चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्न सक्दैन। तर यो राहत साझा राहतको कार्यक्रम चाहिँ एकदम इफेक्टिभली चाहिँ त्यो समुदायमा चाहिँ डाइरेक्टली पुगोस् भन्ने चाहिँ हामीले आशा लिएको छु। सरकारी र निजी क्षेत्रबाट जहाँबाट आउने भयो भने राहतका कार्यक्रमहरू आउनुपर्ने हो, तर त्यो आइसकेको अवस्था छैन। के यो राहतको कार्यक्रमहरू ल्याउन निकै ढिला भएको जस्तो यहाँलाई महसुस हुँदैन? अब अहिले यो खालि लकडाउन भएको 3 महिना मात्रै भयो। अबको दिनहरू धेरै कठिन दिनहरू छ है। अबको दिनहरू धेरै कठिन दिनहरू छ। अबको चाहिँ 8-9 महिना चाहिँ टुरिज्म रिभाइभ होला भन्ने चाहिँ धेरै गाह्रो छ। त्यसैले चाहिँ अब हामीले चाहिँ यो राहतको कार्यक्रम अब हाम्रो निजी तर्फबाट त हामी चाँडै नै ल्याउँछौँ है। तर यो साझा राहतको कार्यक्रम चाहिँ नेपाल सरकारले चाहिँ समन्वय गरेर चाहिँ एउटा चाहिँ प्रभावकारी रूपबाट चाहिँ अगाडि बढाउने मुख्य समन्वय भूमिका त नेपाल सरकारले नै गर्नुपर्छ। भनेपछि अब तत्कालीन रूपमा तपाईँहरूले केही राहतका प्याकेजहरू ल्याउनुहुन्छ र पर्यटन क्षेत्रमा जुन आरोहीहरूको समस्या छ त्यसलाई हल गर्नका लागि, दीर्घकालीन रूपमा हल गर्नका लागि तपाईँहरूले पार्टीतिरको क्रियाशीलता पनि बढाइरहनु भएको छ। यसरी बुझ्दा के हुन्छ? यो पार्टीतिरको भन्दाखेरि पनि यो चाहिँ अब यो आरोहीहरू आफू खुसीले चाहिँ कोही कसैले कटकप गरेर आएको होइन है, उहाँहरू आफू खुसीले आएको हो। अब त्यसलाई चाहिँ अब पार्टीले पनि कस्तो किसिमको राहतको कार्यक्रम ल्याउँदाखेरि प्रभावकारी हुन्छ भनेर चाहिँ त्यो सोच्नुपर्ने हुन्छ, सरकारले पनि सोच्नुपर्ने हुन्छ। किनभने यो आरोही भनेको नेपालको लागि चाहिँ एउटा ठुलो एसेट हो। किनभने अहिले नेपाललाई बाहिरी संसारमा चिनाउने त यही आरोहीहरू त हो नि।
त्यसैले चाहिँ यो आरोहीहरूको चाहिँ मैले यो आरोहीहरूको जीवन एकदम कठिन छ। जतिखेर चाहिँ उनीहरू कलेज युनिभर्सिटी जानुपर्ने हो त्यतिखेर आरोहण पेसामा जानुहुन्छ। अनि अर्को कुरो चाहिँ यो आरोहण पेसा यति फिजिकली यति कठिन छ कि 45-46 वर्षमा त उहाँहरू रिटायर्ड हुन्छ। रिटायर्ड भएपछि रिटायरमेन्ट एलाउन्स पनि छैन। अनि अब एजुकेसन पनि भएन, रिटायरमेन्ट एलाउन्स पनि भएन भने त उनीहरूको जीवन धान्न धेरै गाह्रो पर्छ। त्यसले गर्दाखेरि नेपाल सरकारले चाहिँ यो आरोहीहरूको लागि रिटायरमेन्ट भइसकेपछि चाहिँ उनीहरूको जीवन अलिकति सजिलोसँग यापन गर्नको लागि केही कल्याणकारी कार्यक्रम ल्याउनुपर्छ भनेर नेपाल सरकारलाई म नेपाल पर्वतारोहण सङ्घमा हुँदाखेरि यो रोयल्टीको 10% चाहिँ नै यो आरोही र यो पथ प्रदर्शक गाइड र श्रमिकहरूको लागि चाहिँ नै कल्याणकारी कोष गठन गरेर चाहिँ कल्याणकारी कोष घोषणा गरेर त्यो त्यो रोयल्टीको 10% राख्नु पर्यो भनेर चाहिँ हामीले धेरै पहल गरेको थिएँ। लास्टमा आएर चाहिँ हाम्रो पर्यटन मन्त्री सरोज सिंह भण्डारी हुँदाखेरि चाहिँ उहाँले चाहिँ ल 10% भने 5% चाहिँ नै यो कल्याणकारी कोष घोषणा गरेर चाहिँ त्यसमा राख्ने चाहिँ प्लान गरेको थियो। दुर्भाग्य के भने उहाँले त्यो प्रपोजल क्याबिनेटमा लानुभन्दा अगाडि उहाँ त्यहाँबाट पर्यटन मन्त्रीबाट विदायी हुनुभयो। त्यसले गर्दाखेरि त्यो प्रपोजल क्याबिनेटमा गएन। यदि चाहिँ त्यो प्रपोजल अहिलेसम्म अलपत्र परिराखेको छ। भनेपछि अब प्रतिपक्षी दलभित्र जुन खालको चाहिँ आरोहीहरूको प्रवेश छ यसलाई यो चाहिँ सत्तारूढ दलप्रतिको वितृष्णाको उपज हो भन्दाखेरि ठिक होला हो? अब त्यो चाहिँ तपाईँहरूले चाहिँ आरोहीहरूलाई नै सोध्नु होला किनभने उहाँहरूले चाहिँ हामीलाई अहिलेसम्म चाहिँ नेपाल सरकारले यो चाहिँ कोरोना कोभिड समस्या भएको धेरै महिना भइसक्यो। अहिलेसम्म हामीलाई चाहिँ कुनै ठोस कार्यक्रमहरू ल्याएको देख्दैनौँ। यो चाहिँ भन्ने चाहिँ उहाँहरूको गुनासो चाहिँ पक्कै छ। अन्तमा चाहिँ यो नेपालको दिगो विकासको लागि चाहिँ यो पर्यटन क्षेत्र नै हो र नेपाल चाहिँ यो विशेष गरेर पर्वतीय पर्यटनको लागि उत्कृष्ट गन्तव्य हो। त्यसैले चाहिँ हामीले यो आरोहीहरू हाम्रो चाहिँ पर्वतीय क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई चाहिँ विस्थापित हुनबाट चाहिँ बचाउनुपर्छ। किनभने भोलि चाहिँ हाम्रो टुरिज्म रिभाइभ भयो भने हामीलाई उहाँहरू आवश्यकता पर्छ। यदि उहाँहरू विस्थापित भयो भने भोलि हामी व्यवसायहरूलाई नै बाधा पर्छ भन्ने चाहिँ मेरो सोचाइ हो। त्यसैले चाहिँ यो आरोहीहरू र यो पर्वतीय पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई चाहिँ हामीले अहिले उद्धार गर्नुपर्छ। त्यसपछि चाहिँ रिभाइभलको चाहिँ प्रोग्रामहरू ल्याउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। यहाँको समय र विचारको लागि धन्यवाद। धन्यवाद। मलाई चाहिँ यो टासी टिभी तपाईँले चाहिँ यो बोल्ने अवसर दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाली कांग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ यहाँ सबैलाई म हार्दिक बधाई दिँदै मेरो दुई शब्द यही धन्यवाद पूर्व पर्यटन राज्य मन्त्री अङ्किला शेर्पाज्यूलाई। उहाँले भने जस्तै नेपालको पर्यटन क्षेत्रमा हिमाल आरोही शेर्पाहरूले विश्वमा त एउटा रेकर्ड काम गरिसक्नु भएको छ, विश्वमा नाम कमाइसक्नु भएको छ। तर पनि नेपालमा चाहिँ उहाँहरूको एउटा भ्यालु रहेको छैन। त्यसैले पनि उहाँहरूले आज हामी यसरी पार्टी प्रवेश कार्यक्रममा सहभागी हुँदाखेरि एकदमै भित्री मनदेखि नै गर्व महसुस भइरहेछ र खुसी पनि लागिरहेछ।
र त्यो सँगसँगै अलिकति थोरै मनभित्र भएको एउटा कुरा राख्ने मौका दिनुभएकोमा तपाईँहरू आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी लोकतान्त्रिक सिद्धान्तलाई आत्मसात गर्दै यसरी पार्टी प्रवेश गर्ने क्रममा यो बाटो यहाँसम्म आइपुग्दाखेरि हामीलाई लगभग 4-5 वर्षै लाग्यो र यहाँ आइसकेपछि पनि एउटा दुःख चाहिँ के लाग्यो भने आउनु त आउने, आइसकेपछि कता हिँड्ने त्यो अन्यल एकदमै धेरै रहेछ र यो त अब यति धेरै गाह्रो भइसक्यो कि हामीलाई राम्ररी रुख चिन्ह के हो, रुखको बारेमा के हो, काङ्ग्रेस के हो भनेर बुझेकै छैन। त्योभित्र रामिएको हो, हर्किएको हो, त्यो चिनाउनु नै धेरै एकदमै अन्यल रहेछ। कृपया हामी नयाँ प्रवेशीहरूलाई त्यस्तो खालको वातावरण नबनाइदिनु होला र हामी एउटा के अनुरोध गर्न चाहन्छौँ भने अहिले हालसालै म खुम्बुपासङलम्बु गाउँपालिका वडा 2बाट भएको हुनाले म पछिल्लो अघिल्लो चुनावको बारेमा थोरै कुरा राख्न चाहन्छु। त्यो बेलामा खुम्बुपासङलम्बु गाउँपालिकामा काङ्ग्रेस यति नराम्रो तरिकाले हार बिहोर्नु पर्यो जसको कारण हामीलाई कसैले हराएकै थिएन। हामी आफ्नै ढङ्ग नपुगेर हारेका थियौँ। किनभने चुनाव जेठमा छ भने वैशाख वसन्ततिर तयारी गर्ने अनि 74 सालको चुनाव छ, 73 र 72मा सुतेर बस्ने, कुनै अन्तर्क्रिया कार्यक्रम गर्दै नगर्ने र अगाडि नै काङ्ग्रेस हो भनेर आफूलाई चिनाइसकेको आदरणीय व्यक्तित्वहरूबाट कुनै पनि खालको अन्तर्क्रिया, एउटा साधारण छलफल भेटघाट शुद्ध नहुँदाखेरि अन्तिम चरणमा आएर के गर्ने कसो गर्ने त्यो तालै नमिलेको कारणले पनि चुनावमा हार बिहोर्नु परेको त्यो सायद यहाँ उपस्थित खुम्बुपासङलम्बु गाउँपालिकाका सम्पूर्ण व्यक्तित्वहरूलाई राम्रै जानकारी छ र अहिले पनि हामी के गरेर बसिरहेछौँ भने अझै 2 वर्ष बाँकी छ नि चुनाव त भनेर अझै ढुक्कले प्रतिपक्ष भए पनि मस्तले निधाइरहेको छ। अब हामीले अझै 2 वर्ष बाँकी छ होइन कि अब त 2 वर्ष मात्रै बाँकी रहेछ है, के गर्न सकिन्छ, के तयारीहरू छ त्यसको लागि जोड दिन सक्नु। अब हामी त म भर्खरै चिनेको, भर्खरै पार्टी प्रवेश गरेको म जस्तो म लगायत मेरो साथीहरूलाई एउटा तपाईँहरूले एउटा राम्रो प्रशिक्षणको वातावरण मिलाइदिनु पर्यो। कमसेकम दैनिक रूपमा नभए पनि महिनामा एकचोटि एटलिस्ट चियापान मात्रै कार्यक्रम भए पनि राखिदिनु पर्यो। त्यसपछि अझ हामीलाई त राम्ररी भन्ने हो भने हाम्रो यो म काङ्ग्रेस हो भनेर यसरी प्रवेश गरिसकेपछि सबै गाउँमा त्यहाँ आगै लाउनुपर्छ भन्ने छैन, तर त्यहाँ आफू वरिपरि भएका सचेत नागरिकहरूलाई सम्झाउन सक्नु पर्यो, बुझाउन सक्नु पर्यो र सङ्गठन विस्तारमा अलिक जोड दिन सक्नु पर्यो सबै मिलेर। र यसको लागि हामी ग्राउन्ड लेभलको नयाँ प्रवेशीले मात्रै उत्रेर हुँदैन, केन्द्रीय स्तरबाट प्रदेश स्तरबाट सबैले साथ र सहयोग गर्नु पर्यो। सरी